नमस्कार, कार्यक्रम इश्यू अफ द डेमा स्वागत छ। म उद्धव कुमार कार्की। कार्यक्रम इश्यू अफ द डेमा हामी हरेक दिन विभिन्न विषयका उठान गर्छौँ। सुदूरदेखि सिंहदरबारसम्मका ती विषयलाई उठान मात्र गर्दैनौँ, हामी नियामक निकायका अधिकारीसँग जवाफ पनि माग्ने गर्छौँ। कार्यक्रम इश्यू अफ द डेमा हामी हरेक दिन यस्तै विषय लिएर आउने गर्छौँ र आज भने हामी कार्यक्रम इश्यू अफ द डेमा एम्बुलेन्सको अभाव भन्ने विषयलाई लिएर आएका छौँ। यति बेला देशभर एम्बुलेन्सको अभाव देखिएको छ। खास गरी के कारणले गर्दा एम्बुलेन्स अभाव भएको हो या सेवा प्रदायकहरूले सेवा दिन मानिरहेका छैनन्, यी नागरिकका समस्याहरू हामी जस्ताको तस्तै देखाउँछौँ। र विशेष गरी यति बेला कोरोनाको सङ्क्रमण फैलिएपछि एम्बुलेन्स सेवा प्रदायकहरूले बिरामीलाई अस्पतालसम्म लैजान नमान्दा समस्या देखिएको छ। सामान्य बिरामी भएर अस्पताल जानलाई एम्बुलेन्सलाई फोन गर्दा एम्बुलेन्स छैन, बिग्रेको छ भन्ने जवाब आउने गरेको छ। तर एम्बुलेन्स नपाउने समस्या देखिँदा आखिर कसले हो त यसको समाधान गर्ने? आखिर किन एम्बुलेन्सहरूले सेवा दिइरहेका छैनन्? एम्बुलेन्स नपाउने समस्याको वास्तविकता के हो? आज हामी यही विषयमा केन्द्रित हुनेछौँ। गाउँमा खुलेका सहकारी संस्थादेखि धार्मिक सङ्घ संस्था, आमा बुबाको स्मृतिदेखि अनेक प्रतिष्ठानको नाममा समेत, अनि सरकारी अस्पतालदेखि निजी अस्पतालसम्मले एम्बुलेन्स सेवा सञ्चालन गरिरहेका छन्। तर अहिले अस्पताल जानु पर्यो भने समयमा एम्बुलेन्स पाइँदैन। एम्बुलेन्सले बिरामी भन्दै यात्रु बोकिरहेका छन्। बिरामी बोक्ने एम्बुलेन्समा अवैध सामान बोकेर पक्राउ परेका समाचार पनि आइरहेका छन्। तर बिरामीलाई अस्पताल लैजानु पर्यो भने एम्बुलेन्स पाइँदैन। सरकारले एम्बुलेन्स सञ्चालन निर्देशिका पनि जारी गरेको छ अनि आचार संहिता पनि तोकिदिएको छ, तर न मापदण्डको पालना छ न बिरामीले सेवा पाउँछन्। सुरुमा यो रिपोर्ट हेरौँ। गाउँ गाउँमा खुलेका सहकारी संस्थादेखि धार्मिक सङ्घ संस्था, सरकारी अस्पतालदेखि निजी अस्पतालले समेत एम्बुलेन्स सेवा सञ्चालन गरिरहेका छन्। तर यसरी सञ्चालन भएका एम्बुलेन्स सेवाप्रति आम नागरिक ढुक्क हुन भने सकेका छैनन्। किनभने भनेको बेला र आवश्यक परेको समयमा एम्बुलेन्स पाउनै मुस्किल छ। एम्बुलेन्स चाहियो भनेर फोन गर्दा फोन उठ्दैन, उठिहाले पनि एम्बुलेन्स छैन, बिग्रेको छ, यस्तै जवाफ सुनिन्छ। अझ कोरोना सङ्क्रमण बढेपछि त एम्बुलेन्सको दुरुपयोग गर्दै महँगा शुल्कमा यात्रु बोक्ने तर बिरामी नबोक्ने गरेको पाइएको छ। बोकिहाले पनि तेब्बरसम्म भाडा असुल्ने गरेको गुनासो सुनिने गरेको छ। अझ दुर्गममा त एम्बुलेन्स नै नपाइने समस्या छ। जुम्ला जिल्लाको कनगा सुन्दरी गाउँपालिकामा पहिलेबाट अहिलेसम्म पनि एम्बुलेन्स छैन। तर साबिकको मालिका बोता गाविसमा एउटा स्वास्थ्य चौकीले एम्बुलेन्स खरिद गरेको थियो। अहिले त्यो एम्बुलेन्स पनि बिग्रेको दुई चार वर्ष भइसकेको छ। र कना सुन्दरी गाउँपालिकामा करोडौँ बजेट भए तापनि अहिलेसम्म एम्बुलेन्सै खरिद नभएर त्यहाँका जनताले दुःख पाएका छन्। एम्बुलेन्स ल्याएको त जनताकै लागि हो, जनतालाई कसरी हुन्छ त्यसलाई स्थानीय सरकार सबै गएर सबै सम्पूर्ण मान्छेहरू गएर हेरेर जसरी हुन्छ त्यसलाई बनाएर अनि सबैलाई सुविधा दिलाउनु सक्नु पर्यो। बिरामी र आफन्तले एम्बुलेन्स नपाउने मात्र होइन, सरकारले तोकेको मापदण्ड अनुरूप एम्बुलेन्स सेवा प्रदायकहरूले सेवा समेत दिएका छैनन्। सरकारले सार्वजनिक गरेको एम्बुलेन्स निर्देशिका 2073 एम्बुलेन्सलाई क, ख र ग गरेर तीन श्रेणीमा बाँडिएको छ। श्रेणी अनुसार एम्बुलेन्समा हुनुपर्ने सुविधा पनि तोकिएको छ। क वर्गको एम्बुलेन्समा अस्पतालको आकस्मिक कक्षमा प्रयोग हुने औषधि, उपकरण र जनशक्ति हुनुपर्दछ भने चालकले समेत स्वास्थ्य सम्बन्धी आधारभूत तालिम लिएको हुनुपर्दछ। यस्तै ब्लड प्रेसर जाँच गर्ने मेसिन, स्टेथोस्कोप, टर्च लाइट, 18 महिना चिकित्सा सम्बन्धी तालिम लिएको कर्मचारी हुनुपर्नेछ। ख वर्गको एम्बुलेन्समा अस्पतालको आकस्मिक कक्षमा प्रयोग गर्ने औषधि, उपकरण, जनशक्ति हुनुपर्दछ। त्यस्तै ग वर्गको एम्बुलेन्समा प्राथमिक उपचारका औषधि साथै सामानहरू, अक्सिजन सिलिन्डर, आइभी इन्जेक्सन दिन सक्ने व्यवस्था, स्ट्रेचर, बिरामी बस्न मिल्ने बेड, बिपी चेक गर्ने मेसिन, टर्च लाइट, स्वास्थ्य सम्बन्धी आधारभूत तालिम लिएको चालक र आकस्मिक कक्षको जस्तै औषधिको पनि व्यवस्था हुनुपर्छ।
तर अधिकांश एम्बुलेन्स चालकहरूले यो मापदण्ड पूरा गरेको पाइदैन। त्यस्तै देशभरका एम्बुलेन्सलाई एउटै नेटवर्कमा ल्याइने भनिए पनि त्यसको कार्यान्वयन हुन सकेको छैन। एम्बुलेन्सका लागि देशभर 112 नम्बर छुट्याइने भनिए पनि त्यसको समेत कार्यान्वयन हुन सकेको छैन। घाइते र बिरामीलाई अस्पतालसम्म लैजाने अत्यावश्यक एम्बुलेन्स सेवा 24 घण्टा उपलब्ध हुनुपर्ने निर्देशिकामा उल्लेख छ। आचार संहिता पालन नगर्नेको सेवा खारेज गर्नेसम्मको प्रावधान राखिएको छ। तर राजस्व समेत छुटमा ल्याइएका यस्ता एम्बुलेन्स यति बेला बिरामी बोक्न नमान्ने तर तस्करी र अवैध माल सामान बोक्न प्रयोग हुने गरेको घटना सार्वजनिक भइरहेका छन्। तत्काल एम्बुलेन्स नपाएकै कारण 35% बिरामीले अकालमा ज्यान गुमाउने गरेका छन्। कुन श्रेणीका एम्बुलेन्सको मापदण्ड के? क वर्गको एम्बुलेन्समा अस्पतालको आकस्मिक कक्षमा प्रयोग गर्ने औषधि उपकरण र जनशक्ति हुनुपर्दछ। चालकले समेत स्वास्थ्य सम्बन्धी आधारभूत तालिम लिएको हुनुपर्दछ। ब्लड प्रेसर चेक गर्ने मेसिन, स्टेथोस्कोप, टर्च लाइट, 18 महिना चिकित्सा सम्बन्धी तालिम लिएको कर्मचारी हुनुपर्नेछ। ख वर्गको एम्बुलेन्समा अस्पतालको आकस्मिक कक्षमा प्रयोग गर्ने औषधि उपकरण जनशक्ति हुनुपर्छ। ग वर्गको एम्बुलेन्समा प्राथमिक उपचारका औषधि साथै सामानहरू, अक्सिजन सिलिन्डर, आइभी इन्जेक्सन दिन सक्ने व्यवस्था, स्ट्रेचर, बिरामी बस्न मिल्ने बेड, बिपी चेक गर्ने मेसिन, टर्च लाइट, स्वास्थ्य सम्बन्धी आधारभूत तालिम लिएको चालक र आकस्मिक कक्षको जस्तै औषधिको पनि व्यवस्था हुनुपर्छ। हो, सरकारले क, ख र ग गरेर एम्बुलेन्सलाई 3 श्रेणीमा बाँडेको छ, सेवा र सुविधाको मापदण्डको आधारमा। अनि श्रेणी अनुसार एम्बुलेन्समा हुनुपर्ने सुविधा पनि तोकिएको छ, तर सामान्य मापदण्डको समेत पालना भएको छैन। बरु राजस्व छुटमा ल्याएका एम्बुलेन्स अनेक धन्दामा प्रयोग भइरहेका छन्। आखिर कसले गर्ने नियमन, कसले गर्ने निगरानी? खोइ त स्वास्थ्य मन्त्रालयले यो विषयमा ध्यान दिएको। कोरोनाको सङ्क्रमण बढ्दै जाँदा सङ्क्रमितलाई बोक्ने र अन्य बिरामीलाई बोक्ने एम्बुलेन्सको मापदण्ड बनाइएको खोइ त? अनि तयारी खोइ हो? यसरी सङ्क्रमितहरूले यति बेला कोरोनाबाट सङ्क्रमित भएका बिरामीहरूलाई बोक्ने एम्बुलेन्स र अन्य एम्बुलेन्समा विशेष गरी मापदण्डसहित त्यसलाई सुरक्षित ढङ्गले तयारी नगर्दा अनि कुन जिल्लामा कति एम्बुलेन्स छन्, एम्बुलेन्स सेवा प्रदायक कति छन् भनेर तयारी नगर्दा समस्या हुने गरेको छ। हो, यति बेला विभिन्न जिल्लाको अवस्था के छ र ती जिल्लाहरूमा त्यहाँ एम्बुलेन्सको उपलब्धता के छ त्यो विषयमा हामी ध्यान केन्द्रित गर्नेछौँ र हामीले देशभरका हाम्रा टिभी जर्नलिस्टहरूलाई जोड्नेछौँ। र सबैभन्दा पहिला मकवानपुर जिल्लामा एम्बुलेन्सको उपलब्धता के छ, यो रिपोर्ट हेरौँ। कार्यक्रम इस्यु अफ द डेमा आज हामी सर्वसाधारण नागरिकहरूले अहिले यो कोरोना सन्त्रासको समयमा एम्बुलेन्स चाहिएको समयमा किन पाउँदैनन्, यसैको सेरोफेरोमा आजको कार्यक्रम केन्द्रित गरेका छौँ। र मकवानपुर जिल्लाभरि 32 एम्बुलेन्स सञ्चालनमा रहेको तथ्याङ्क छ, तर चाहिएको बेलामा एम्बुलेन्सहरू सर्वसाधारण नागरिकले पाउँदैनन्, भेट्दैनन्। कारण के हो? यसमा नियामक निकायले ध्यान नदिएको हो अथवा अन्य कुनै कारण? यस विषयमा आज हामी एम्बुलेन्स सञ्चालक समितिका सदस्य सचिव रहेको जनस्वास्थ्य कार्यालयका प्रमुख प्रणय उपाध्यायसँग कुराकानी गर्दैछौँ। सर्वसाधारण सबै नागरिकले बुझेको कुरा यो हो, पहिले कोरोना सङ्क्रमण भइसकेपछि मकवानपुरमा करिब करिब 30 एम्बुलेन्स छन्, बिरामीले एम्बुलेन्स पाउँदैनन्, तपाईँहरू नियमन गर्ने निकाय के गर्नुहुन्छ? अहिले यस्तो छ, अब मकवानपुर जिल्लाभरिमा चाहिँ 32 हो र यहाँ हेटौँडा उपमहानगरमा 12 एम्बुलेन्स छ। यो एम्बुलेन्स चाहिँ संस्थाहरूको हुन्छ, जस्तो नाउँमा छ, यातायात समितिको नाउँमा छ, उद्योगवाणी सङ्घको नाउँमा छ, रेडक्रसको नाउँमा छ, यसरी चाहिँ विभिन्न संस्थाहरूले एम्बुलेन्स सञ्चालन गर्छन्। अब एउटा केन्द्रीकृत सिस्टम छैन हाम्रो, र बिरामीले चाहिँ अब एउटा संस्था, अब कुन संस्थालाई भन्यो, रेडक्रसलाई भन्यो, अनि हाम्रो एम्बुलेन्स त भरतपुर गएको छ भन्ने भयो, त्यो पाएन, अनि फेरि अर्कोलाई फोन गऱ्यो, एउटा समस्या त्यो छ होइन। विभिन्न संस्थाको आफ्नै एम्बुलेन्स भएकोले नगदमा चाहिँ एकदमै गाह्रो देखिएको छ, हामीले पनि त्यो फिल गरिरहेको छ। यसको लागि चाहिँ एउटै सिस्टम आउने बनायो भने चाहिँ सजिलो हुन्छ, एउटा नम्बरमा फोन गऱ्यो, जसरी प्रहरी कतै सयमा फोन गरेपछि प्रहरीको छ, त्यसमा एम्बुलेन्स एउटा नम्बर त्यसमा फोन गर्दाखेरि एम्बुलेन्स पनि
अनि जुन एम्बुलेन्स चाहिँ अभाइलेबल छ त्यो पठाइदिनु। त्यो सिस्टम चाहिँ सुरु भएको छैन, कुनै कुनै जिल्लामा गरेका छन्, यो मकवानपुरमा चाहिँ छैन, एउटा त्यो समस्या हो। यसै गरी मकवानपुरमा रहेका एम्बुलेन्सहरू कसरी सञ्चालन भइरहेका छन् भन्ने विषयमा जिम्मेवार संस्था रेड क्रसका मकवानपुर मन्त्री खेमरा सापकोटा हुनुहुन्छ। अहिले मकवानपुरमा रहेका एम्बुलेन्सहरू समयमा बिरामीले पाउँदैनन्, रेड क्रस एउटा जिम्मेवार संस्था हो, तपाईँहरूको एम्बुलेन्स चाहिँ बिग्रिएको छ, अन्य एम्बुलेन्स पनि पाइँदैन, के गर्नुभएको छ? अहिले मकवानपुर जिल्लामा नेपाल रेड क्रस सोसाइटी मकवानपुर जिल्ला शाखाले गत पौष मसान्तपछि माघ गतेदेखि हामीले तिनवटै एम्बुलेन्सहरू लगातार घाटामा चलिरहेको कारण अब बिग्रेर चाहिँ बिरामी चाहिँ बिच बाटोमा अल्पत्र पर्नुपर्ने कारणले गर्दाखेरि एम्बुलेन्स आफै बिरामी परेको हुनाले हामीले एम्बुलेन्सहरू स्थगित गरेका थियौँ। जब चैतदेखि चाहिँ कोरोनाको यो सङ्क्रमण सुरु भयो, यो सङ्क्रमण पछि हामीले चाहिँ एउटा एम्बुलेन्स त्यसलाई मर्मत गरेर सञ्चालनमा ल्याइरहेका छौँ र एम्बुलेन्स सञ्चालन समिति भनेर एउटा सिडिओ को अध्यक्षतामा जिल्लामा त्यो समिति हुन्छ, त्यो समितिमा बसेर हामीले कसरी हुन्छ एम्बुलेन्सहरूलाई सुरक्षित गर्न सकिन्छ, चालकहरूलाई जोखिम मुक्त कसरी गर्न सकिन्छ, उहाँहरूलाई पिपी सेट कसरी दिन उपलब्ध गराउन सकिन्छ भनेर उहाँहरूलाई सङ्गठित गरेर हामीले एम्बुलेन्स सञ्चालन गरिरहेका छौँ। अहिलेसम्म मकवानपुर जिल्लामा हाम्रो रेकर्डमा 34 एम्बुलेन्समध्ये 30 एम्बुलेन्सलाई पार्टेसन गरेर उहाँहरूलाई चलाइरहेका छौँ। यद्यपि अहिले के छ भने सङ्क्रमित बिरामीहरूको हकमा चाहिँ 2 एम्बुलेन्सहरूलाई हामीले त्यो व्यवस्थापन भएको छ एम्बुलेन्स सञ्चालक समितिको तर्फबाट, उहाँहरूले नै बोक्नुहुन्छ। अब सम्भावित सङ्क्रमितहरूको सन्दर्भमा चाहिँ एम्बुलेन्सहरू अरू पनि जान्छन्, अहिले बाटो बिग्रेको कारणले अलिकति समस्या चाहिँ हेटौँडादेखि कुलेखानी हुँदै काठमाडौँ जाने बाटो बिग्रेको कारणले त्यो बाटोबाट त्यति एम्बुलेन्सहरू जाँदैनन् र तल्लो बाटो चितवन जाने अथवा चितवन मार्फत काठमाडौँ जाने एम्बुलेन्सहरू चाहिँ गइरहेको छ र हामीले त्यो चाहिँ समन्वयकारी भूमिका रेड क्रसले निर्वाह गरिरहेको छ। तपाईँहरूले समन्वय कसरी गर्नुभयो त? भनेको बेलामा बिरामीले एम्बुलेन्स पाउँदैन, योभन्दा अगाडि केही यो कोरोना सङ्क्रमण हुनुभन्दा अगाडि हेटौँडा अस्पतालकै बाहिर परिसरमा दर्जनौँ एम्बुलेन्स पर्खेर बसेका हुन्थे, लगभग 30 बढी एम्बुलेन्स जिल्लाभरि छन्, बिरामीले प्राइभेट सेक्टरको स्कर्पियो महँगो शुल्क तिरेर काठमाडौँ जानुपर्छ, तपाईँहरू त सुतेर बस्नु भएको थियो। होइन, त्यस्तो त होइन, तपाईँले भनेको एउटा कुरा सही के हो भने यो कोरोना सङ्क्रमणभन्दा अगाडिको स्थिति हेटौँडा अस्पताल अगाडि हाम्रो रेड क्रसको 3 एम्बुलेन्स स्थगित हुँदाखेरि पनि त्यहाँ वेटिङमा 15-20 एम्बुलेन्सहरू त्यहाँ पर्खेर बसिरहेको भेटिन्थ्यो, हामीले पनि भेट्थ्यौँ। मकवानपुर जिल्लामा एम्बुलेन्स पाइएन भनेर कसैले पनि त्यो गुनासो पनि रेड क्रसले सुन्नु परेको स्थिति पनि थिएन। त्यही भएर हामीले चाहिँ नयाँ एउटा एम्बुलेन्स किन्ने प्रक्रियामा यो उपमहानगरपालिकामा ख वर्गको एउटा एम्बुलेन्स किन्नुपर्छ भनेर हामी त्यसै जोरजाम गर्ने अवस्थामा थियौँ र कोरोना आयो। अहिले कोरोना आइसकेपछि केही कुरा मानवीय कमजोरी पनि होला, केही कुरा संस्थाको अब अहिले के भने जिम्मेवार संस्था नभएको कारणले विभिन्न नाम थर जाति गोत्र आदिको विभिन्न नाममा एम्बुलेन्सहरू आइपुगेका छन्। उहाँहरूले इच्छा लाए चलाउने, इच्छा नलाए नचलाउने, हामीले बैठक सिडो कार्यालयमा बैठक बसेर उहाँहरूसँग पनि हामीले छलफल गऱ्यौँ। छलफल गरेर त्यस्ता एम्बुलेन्सहरूलाई बोलाएर जाने भन्दा कहिलेकाहीँ चाहिँ के हुन्छ भने एम्बुलेन्स बिग्रेको छ, भत्किएको छ, अथवा चाहिँ हामीले जाँदैन, काठमाडौँ जानु सक्दैन भन्ने ढङ्गले पनि नचलाइरहेको स्थिति छ। हामीले उहाँहरूलाई बोलाएर व्यक्तिगत रूपमा सम्पर्क गरेर आइन्दा यस्तो काम गर्नु हुँदैन भनेर नसिहेको कुराहरू पनि गरिरहेका छौँ र कोर्डिनेसनकै कुरा हो, हामी सुतेर बसेका छैनौँ, हामीले हाम्रो सुतेको र बसेको एम्बुलेन्सलाई पनि हामीले चलाइरहेका छौँ। रेड क्रसको एम्बुलेन्स सबैले खबर गर्दा रेड क्रसलाई नै खबर गर्ने भएको स्थितिले गर्दा रेड क्रसको चाहिँ एकछिन पनि खालि नरहने स्थिति हुन्छ, किनभने रेड क्रसको चालकहरूले नै अरू एम्बुलेन्सहरूलाई खोजेर पठाउने पनि अहिले व्यवस्थापन भइरहेको छ र हामी सकेसम्म बिरामीहरूलाई अलपत्र पार्ने अवस्थामा छैनौँ। र बिचमा एउटा समस्या के आयो भने स्कर्पियो भाडामा लिएर गाडी भाडामा लिएर भन्दा पनि बिरामीहरूलाई काठमाडौँसम्म जानको निम्ति बिरामी भन्दा पनि बिरामीको बाहनामा काठमाडौँसम्म जानको निम्ति उहाँहरूले एम्बुलेन्स खोज्नुहुन्छ, एम्बुलेन्स नपाएपछि चाहिँ पास भनेर सिडे कार्यालयमा जाने कारणले गर्दा पनि यो अलिकति प्रचारबाजी भएको हो। खास गरी वास्तविक बिरामीहरूलाई चाहिँ समस्या त्यति ठुलो समस्या हामीले देखेका छैनौँ, हामीले सकेसम्म त्यसलाई समाधान गर्ने उपायमा लागि परेका छौँ। जस्तो तपाईँले भन्नुभयो विभिन्न के भन्छ एम्बुलेन्स बिग्रेको हुनाले पनि यस्तो समस्या आएको होला भन्नुभयो, बिग्रेको एम्बुलेन्स भएको हुनाले त्यस्तो समस्या भन्नुहुन्छ, तर हेटौँडाबाट नारायणगढ जान तयार, हेटौँडाबाट काठमाडौँ रिफर गरेको बिरामी एम्बुलेन्स लिएर जानलाई एम्बुलेन्स तयार नहुने,
यसो त बाटोको कारणले पनि त्यो समस्या हुन्छ, किनभने नारायणघाटसम्मको बाटो अलिकति सजिलो बाटो भएको कारणले अहिले चाहिँ बाटो मर्मत गरेको कारणले गर्दा चाहिँ अब तपाईँको के छ भने अब फोर व्हिलवाला एम्बुलेन्सहरू चाहिँ यो भिन्डेदीको बाटो पनि जान सक्ने, नत्र सामान्य थोत्रा एम्बुलेन्सहरू चाहिँ त्यो बाटोमा जान अलिकति असम्भव पनि छ। तपाईँहरूले पनि अनुगमन गर्दा देख्न सक्नुहुन्छ, हेड अहिले मकनपुर जिल्लामा चलेको एम्बुलेन्सहरू 5-7 भन्दा अरू बाहेक सबै एम्बुलेन्सहरू थोत्रा पुराना नै छन्, 2-3 भइसकेका एम्बुलेन्सहरू छन्, ती चाहिँ यो अहिलेको जस्तो बाटोमा अहिले बर्खाको यामको बाटोमा जानलाई अलिकति त्यो रिस्क पनि हुने भएको हुनाले सजिलो बाटो जान खोज्छ। बिरामीले भनेको बेलामा मकनपुरमा एम्बुलेन्स पाएनन् भन्ने तपाईँ एकजना रेड क्रसको मन्त्री हुनुहुन्छ, सुन्नु भएको छैन? पाएनन् भने यता कता सुनिन्छ, राति 10-11 पनि हामीलाई फोन आउँछ, अनि सिडी कार्यालयबाट पनि लाउनु सक् के भएको छ, एम्बुलेन्स पाइएन, बिरामी चाहिँ अल्पत्र पऱ्यो भन्ने कुरा आउँछ। हामीले त्यो राति 10-11-12 पनि उठेर गएर एम्बुलेन्सहरूको व्यवस्थापन चाहिँ गरेका छौँ, त्यो तपाईँले सोधेको कुरा हामीले पनि सुनेका छौँ। एम्बुलेन्सहरू चाहिँ सकेसम्म अहिले एउटा मानवीय हिसाबले ल बिरामी पऱ्यो, ज्वरोको बिरामी, यस्तो बिरामी भनिसकेपछि एम्बुलेन्स चालकहरू चाहिँ मेरो एम्बुलेन्स बिग्रेको छ भनेर राति नगइदिने एउटा समस्या चाहिँ विद्यमान छ। एम्बुलेन्स एउटा सेवामूलक क्षेत्र हो, तर एम्बुलेन्स सञ्चालक संस्था, एम्बुलेन्स चलाउने व्यक्तिहरू यसलाई सेवामूलक भन्दा पनि बढी यसलाई नाफामूलक र व्यवसायमूलक बनाउँदै जाँदा यो स्थिति आएको देख्न सकिन्छ। मकवानपुरबाट टिभी जर्नलिस्ट देवराज पन्त। मकवानपुरबाट हाम्रा टिभी जर्नलिस्ट देवराज पन्तले पठाउनु भएको रिपोर्ट। र मकवानपुर जिल्लामा पनि यति बेला एम्बुलेन्स सेवा प्रदायकहरूले भनेको बेलामा बिरामीलाई एम्बुलेन्स सेवा दिइरहेका छैनन्। हो, नेपालको तथ्याङ्क हेर्ने भने 35% बिरामीलाई समयमै अस्पताल नलएको कारण मृत्यु हुने गरेका घटना छन्। त्यसैले हामीले समयमै बिरामीहरूलाई एम्बुलेन्समा लाने अवस्था सृजना हो र एम्बुलेन्स उपलब्ध हुने हो भने 35% बिरामीलाई थप अकालमा हुने मृत्युबाट जोगाउन सकिन्छ। यति बेला पुनः तपाईँहरूलाई हामी पर्सातर्फ लान चाहन्छौँ र हाम्रा टिभी जर्नलिस्ट हरिशङ्कर शर्माले पठाउनु भएको यो रिपोर्ट हेरौँ। सेवा नै धर्म हो भन्ने मूल नाराका साथ सञ्चालित एम्बुलेन्स अहिले सेवा गर्ने बेलामा नै बेपत्ता भएका छन्। वीरगन्जमा लगभग 800 बढीको हाराहारीमा एम्बुलेन्सहरू सञ्चालनमा छ, तर अहिले कोरोना सङ्क्रमितहरू बढ्न थालेपछि एम्बुलेन्स चालकहरू एम्बुलेन्स लिएर सम्पर्कविहीन भएका छन्। सीमित मात्रामा केही एम्बुलेन्सहरू पाइरहेको छ, तर त्यो पनि कुन रोगी हो, कुन अवस्थामा छ, के को बिरामी हो भनेर सोधपुछ गरेर मात्रै हामी सुत्केरी र दुर्घटना भएको बिरामीले मात्र बोकिरहेछौँ, बाँकीलाई बोकिरहेको छैनौँ भनेर आलटाल गर्ने गरेको छ। अहिले हामी नारायणी अस्पतालको छेउमा छौँ, जहाँ यो ठाउँ हो जहाँ अन्य बेलामा दर्जनौँ एम्बुलेन्सहरू लागेको हुन्छ, तर अहिले एउटा पनि छैन। एउटा छिटफुटमा एउटा दुईवटा एम्बुलेन्स त्यहाँ लागेको छ, तर त्यो पनि एम्बुलेन्स हतपति जान मान्दैन। कुन बिरामी र कस्तो खालको बिरामी, कोरोनासँग मिल्ने लक्षण भएको बिरामीको नाम सुन्ने बित्तिकै नजाने भनेर अटेरी गइरहेको छ। निजी अस्पतालहरूले कोरोनाको बहानामा कुनै पनि बिमारीलाई अस्पतालले भर्ना लिन नमान्दा अकालमा ज्यान गुमाएको कुरा हाम्रो यहीँ 56 वडा नम्बर 2 20-वर्षीय विष्णु लामाले अकालमै ज्यान गुमाउनु पर्यो र एम्बुलेन्स समयमै पाएको भए र निजी हस्पिटलले समयमै उहाँको उपचार गरिदिए भए आज उहाँको ज्यान बाँच थियो। त्यसकारण म फेरि पनि स्थानीय प्रशासन र स्थानीय सरकारसँग र सम्बन्धित निकायसँग एम्बुलेन्सलाई चाँडोभन्दा चाँडो व्यवस्थित गरिदिनुहुन पहल गरिदिनुहुन सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउँछु। सबैभन्दा यहाँ देखेको एम्बुलेन्स नपाउनु, हामी अहिले अब कोभिडसँग सङ्क्रमण भएका र अरू पनि रोगीहरूलाई एम्बुलेन्स अहिले समयमा पाइरहेको छैन। एम्बुलेन्स को लागि फोन गर्दा जहिले पनि उहाँ के छ, तपाईँको रोगी के छ त्यो सोध्ने र त्यो लक्षण भएका रोगीहरू सुन्ने बित्तिकै हामी यो एम्बुलेन्समा यो सेवा अहिले दिइरहेको छैनौँ। प्रायःले हेरिएको छ एम्बुलेन्स रोगीलाई बोक्नुभन्दा यात्रुलाई बोक्नेतिर गइरहेको छ। एम्बुलेन्सलाई फोन गर्ने बेलामा कुनै पनि एम्बुलेन्सहरू हाम्रो सम्पर्कमा छैन। मैले मेरो घर नजिकै त्यो एउटा भाइलाई बिरामी पर्दाखेरि मैले 10 एम्बुलेन्सलाई फोन गरेँ, कसैको सम्पर्क भएन, कोही आउन मानेन, अनि एम्बुलेन्सले फेरि फोन गर्दाखेरि कस्तो बिरामी हो, के बिरामी हो, हामी चाहिँ प्रायः घाइते बोक्छौँ, हामी सुत्केरी बोक्छौँ भने चाहिँ बारम्बार हामीलाई चाहिँ इग्नोर गर्यो। त्यसपछि एउटा साथीलाई फोर्स गरेर फोन गरेपछि उसले बल्ल एउटा एम्बुलेन्स पठाएर हामीले निजलाई चाहिँ नारायणीसँग पठायौँ। त्यो पनि कोभिडको बिरामी थिएन र उसलाई कोभिडको शङ्का लागेपछि नारायणीबाट हामीले उसलाई गण्डे पठाउँदाखेरि
चार घंटा हमें एम्बुलेंस पर्खन पर्यो कसले भन्छ रेड क्रस को एम्बुलेंस मात्र बोक्छ कसले हामी बोक्दिनौ र कति सम्पर्कमै आएन राज्यले पनि यसको उचित व्यवस्था नगरेको कारण पनि उनीहरू सम्पर्कविहीन भएको हुन सक्छ जिल्ला प्रशासन कार्यालयदेखि स्थानीय निकायले कोरोना संक्रमण नियन्त्रणमा लागिरहेको बेला एम्बुलेंस चालक कहाँ छ कुन अवस्थामा छ बोक्ने अवस्थामा बिरामी बोक्ने अवस्थामा छ कि छैन भनेर कुनै चेक जाँच नगरेको कुनै मापदण्ड नबनाएको कारण अहिले एम्बुलेन्सको मार खेप्नु परेको बिरामीवासीले एम्बुलेन्सको मार खेप्नु परेको अवस्था भइसकेको छ एम्बुलेन्स नपाएर यहाँ लगभग चार पाँचजना कोरोना संक्रमितदेखि लिएर अन्य बिरामीको अवस्थाको मृत्यु भइसकेको अवस्था छ राति राति अटो रिक्साले बिरामीहरूलाई अस्पताल पुर्याउनु पर्ने अवस्था छ यस्ता यस्ता अवस्थाका बिच बिरगन्जमा अहिले एम्बुलेन्सको अभाव देखिएको छ न्यूज 24 लागि क्यामेरामा जाकिर हुसेनको साथ हरिशंकर शर्मा बिरगन्ज पर्साबाट हाम्रा टिभी जर्नलिस्ट हरिशंकर शर्माले पठाउनु भएको यो स्थलगत रिपोर्ट थियो र पर्सामा पनि यति बेला एम्बुलेन्सहरूले फोन गर्दा के को बिरामी कस्तो बिरामी हामी सुत्केरी र घाइते बाहेक बोक्दैनौँ भन्ने जवाफ दिने गरेका छन् त्यो कारणले गर्दा समयमै अस्पताल पुर्याउन नसक्दा त्यहाँ छजनाभन्दा बढी बिरामीको मृत्यु भएको भन्दा हाम्रा टिभी जर्नलिस्टले पठाउनु भएको यो रिपोर्टमा समेटिएको थियो र यसरी हेर्दा यति बेला एम्बुलेन्स सेवा प्रदायकहरूले विशेष गरी कोरोना संक्रमितको लागि भनेर पनि छुट्टै अथवा विशेष प्रकृतिको संक्रमण नहुने गरी एम्बुलेन्सहरू तयारी हालतमा राख्नुपर्ने अवस्था हो र अन्य बिरामीहरूलाई बोक्नुपर्ने अवस्था हो तर उनीहरूले यति बेला कोरोनाको आशंकामा विभिन्न आशंकामा एम्बुलेन्स सेवा दिइरहेको छैनन् जसको कारणले गर्दा अकालमा बिरामीले मृत्युवरण गर्नुपर्ने अवस्था छ उता हामी तपाईँलाई अब लाँदैछौँ कास्कीतर्फ र कास्की जिल्लामा पनि विशेष गरी पोखरा लगायतको क्षेत्रमा पनि एम्बुलेन्सको यति बेला सहज उपलब्ध छ कि छैन र के भइरहेको छ र कसरी एम्बुलेन्स सहज ढङ्गले उपलब्ध गराउनको लागि त्यहाँ पहल भइरहेको छ यति बेला कास्कीबाट हाम्रा टिभी जर्नलिस्ट उत्तम पौडेलले पठाउनु भएको यो रिपोर्ट हेरौँ COVID-19 कोरोना भाइरसको संक्रमण बढिरहेको छ दिनानुदिन पोखरामा मृत्यु हुनेहरूको संख्या बढिरहेको छ भने त्यसै गरी संक्रमितको संख्या पनि दिनानुदिन बढिरहेको छ यसै विषयमा पछिल्लो समय पोखराका अस्पतालहरू र एम्बुलेन्सहरू आफ्नो सेवा कसरी प्रवाह गरिरहेका छन् भन्ने विषयमा हामीले रिपोर्ट तयार गरेका छौँ केही समय अगाडि पोखराका अस्पतालहरू विशेष गरेर बिरामी लिन नमान्ने र त्यसै गरी एम्बुलेन्सहरू पनि ज्वरो आएका रुगा लागेका र खोकी लागेका बिरामीहरू भन्ने बित्तिकै टाढा भाग्ने प्रचलन बढेको थियो यसै सन्दर्भमा न्यूज 24 टेलिभिजनको पोखरा ब्युरोले स्टिङ अपरेसन नै चलायो जसअनुसार पोखराका एक दर्जनभन्दा बढी एम्बुलेन्सहरू कारवाहीमा परे र जिल्ला प्रहरी कार्यालय कास्की र जिल्ला प्रशासन कार्यालय कास्कीले उनीहरूलाई नियन्त्रणमा लिएर काम गर्नको लागि सुझाइ बुझाइ छोडेको थियो यति बेलाको क्रममा हामी जोड्दैछौँ पोखराका अस्पतालहरू र एम्बुलेन्समा काम गर्नेहरूको त्यो समस्या भने हटिसकेको छ अहिले पोखराका अस्पतालहरू निर्वाध रूपमा चलिरहेका छन् भने एम्बुलेन्स सेवाले पनि सुस्त रूपमा सेवा प्रवाह गरिरहेका छन् सुरु सुरुमा त डराएको थियो अब त हाम्रो जुन अब सेफ्टी अपनाएको छ नि सेफ्टी अपनाएको चाहिँ हामीलाई ढुक्क छ तपाईँ पुरा सहयोग छ सरकार हजुर हजुर पुरा हुन्छ धन्यवाद पुरा अब किनभने सेफ्टी नभए त हुन्थ्यो हाम्रो हेर्नु सक्नुहुन्छ कि हाम्रो यस्तो छ कि सेफ्टी देख्नुभएको चाहिँ भएन अब हिजोको दिनसम्म यो थिएन कि हाम्रो अहिले त तपाईँको यो कोरोनाले गर्दाखेरि यो हाम्रो महाशाखा स्वास्थ्यबाट चाहिँ अब यो महानगरपालिकाबाट यो गरिदियो कि यो हेर्नुहोस् पहिला हिजो दिनमा यो थिएन अहिलेको चाहिँ यसले गर्दाखेरि यताको केही जान्न उता हजुर उताको यता केही आउँदैन अहिले यो यो बिचमा बनाएको हो कि हिजो दिनमा थिएन यो पहिला थिएन पहिला थिएन यो कुनै थिएन अहिले तपाईँको यो पोखरा जे जति एम्बुलेन्स दिनुहुन्छ अनिवार्य सबैमा यो पार्टिसन तपाईँको यताबाट उता केही पनि जान्न उताको यता केही आउन्न भने चाहिँ यसले गर्दाखेरि हामी चाहिँ ढुक्क छ कि कोभिडले गर्दाखेरि चाहिँ खासै समस्या चाहिँ छैन यो पार्टिसन गरेर अहिले गाडीमा पनि एकदम हामी सुरक्षित छौँ तपाईँले अब पाउनुपर्ने सेवा सुविधाहरू पाउनुभएको पाउनुपर्ने सुविधा अब पिपीदेखि लिएर सेनिटाइजर सैजर चाहिँ हामीलाई संस्थाले दिइरहेको छ कास्कीमा मात्रै 37-38 एम्बुलेन्स सेवा प्रवाह गरिएको छ नेपाल रेडक्रस सोसाइटी त्यसै गरी अन्य सङ्घ संस्था र सरकारी तथा गैर सरकारी संस्थाहरूले सञ्चालनमा ल्याएका एम्बुलेन्सहरूले यति बेला चुस्त रूपमा सेवा दिइरहेका छन् उसो त केही दिन अगाडि मात्रै पनि एम्बुलेन्सका चालकहरूलाई पिपी
पीपी लगायतका सामग्रीहरू उपलब्ध गराउन नसकेर उनीहरूले सेवा दिन नसकेको कुराहरू भनिरहेका थिए भने यति बेला भने ती सबै समस्याहरू समाधान भइसकेका छन् र एम्बुलेन्सले चुस्त रूपमा सेवा प्रवाह गरिरहेको छ। त्यसैले गर्दा कोभिड 19 विरुद्धको यो लडाईँमा सम्पूर्ण स्वास्थ्यसँग सम्बन्धित सबैले एक हाते मालो गरेर यो समस्याको समाधान गर्नुपर्छ र त्यसै गरी सबैले आफ्नो ठाउँबाट योगदान दिन सके मात्रै यो लडाईँ हामीले जित्नेछौँ र कोभिडलाई हराउनेमा दुई मत छैन। न्युज 24 टेलिभिजनका लागि क्यामरामा लोकेन्द्र मानन्दरको साथमा उत्तम पौडेल, पोखरा। हो पोखरामा त्यहाँ केही समय अगाडि एम्बुलेन्सहरूले सेवा नदिएपछि हामीले त्यहाँ स्टिङ अपरेसन नै चलायौँ र 12 एम्बुलेन्सहरूलाई कारवाही पनि गरियो। जसले एम्बुलेन्स सेवा दिँदैनन् उनीहरूले आखिर एम्बुलेन्स सेवा दिने भनेर जुन नेपाल सरकारको एम्बुलेन्स सञ्चालन सम्बन्धी निर्देशिका 2073 छ त्यो अनुसारको आचार संहिता पालना गर्छौँ, 24 घन्टा सेवा दिन्छौँ भने पनि सेवा नदिएको अवस्था छ र केही बहाना बनाएका छन् कि कोरोनाको कारणले गर्दा सङ्क्रमण बढ्ने त्रासले गर्दा हाम्रो एम्बुलेन्स असुरक्षित छ त्यसैले हामीले सेवा दिन सकेनौँ भनेर कतिपय औपचारिक जवाफ आउने गरेको छ। यदि सेवा दिने हो र त्यो सेवाको लागि जसरी छुट लिएको छ एम्बुलेन्स सेवा सञ्चालन गर्ने भनेर राजस्व, यदि सेवा दिने हो भने त्यसलाई त्यही अनुरूपको सङ्क्रमण नसर्ने गरी त्यसलाई कसरी व्यवस्थापन गर्ने हो त्यो सञ्चालकहरूले व्यवस्थापन गर्नै पर्छ। यसरी हामीले देशभरको यति बेला एम्बुलेन्सको अभाव भइरहेको अवस्थामा के कसरी त्यहाँ यो एम्बुलेन्सको प्रबन्ध गरिएको छ र त्यहाँको अवस्था के छ हामीले स्थलगत रिपोर्टहरू तयार पारिरहेका छौँ। यति बेला तपाईँहरूलाई हामी मोरङतर्फ लान चाहन्छौँ। मोरङबाट हाम्रा टिभी जर्नलिस्ट तारा आचार्यले पठाउनु भएको यो रिपोर्ट हेरौँ। विराटनगरमा सञ्चालित एम्बुलेन्स चालकहरूले पिपी नभएको कारणले गर्दाखेरि बिरामीहरू बोक्नलाई अप्ठ्यारो लागेको भनेर जानकारी दिएका छन्। बिरामी बोक्नलाई खबर आएपछि कस्तो खालको बिरामी हो भनेर सोध्ने गरेको र ज्वरो आएका र सामान्य कोरोनाको लक्षण देखिएका बिरामीहरू छन् भने बोक्न नजाने भनेर जानकारी दिएका छन्। सोध्नु के भएको छ भने बिरामीलाई ज्वरो आएको छ कि छैन भनेर सोधेर सोधिहाल्छ नसले भन्छ हामीले यो नगइहाल्छ नभएपछि ज्वरो आएको छ भने चाहिँ जानु अन्त ज्वरो आएको छ भने त अर्को जरिमा खबर गइहाल्छ। कतिपय बिरामीले अब ढाँछ पनि बा यदि ज्वरो नै आएछ भने हाम्रो पनि त जिन्दगी छ नि त, हामी पनि सोचेर हिँड्नुपर्छ होइन। सही तरिकाले साँच्चै हामीलाई भनिदियो भने हामीले त्यो क्वारेन्टाइन बोक्ने गाडी छ हामीसँग 5-6 विराटनगरमा, हामीलाई बिरामी मान्छेले सही कुरा गर्यो भने हामी त्यो गाडी उपलब्ध गराइदिन्छ। तर ज्वरो आयो बिरामी हामी चाहिँ बोक्न मान्दैनौँ। अहिलेको समयमा त हजुरलाई अब करुणा लागेछ है भनेपछि हस्पिटलले त लिन मानेको छैन, दुनियाँ हस्पिटल छ नि हामी पठाइदिन्छन् बाहिर बिरामी, हामीले घुमाउँदा घुमाउँदै गाडीमा मान्छे मरेको पनि छ कति। अहिलेको समयमा अस्पतालहरूले पनि बिरामी राख्न मान्दैन। हजुर हामीलाई पनि डर लाग्छ, सम्बन्धित गाडीमा क्याबिन लागेको हुन्छ, उसँग पिपी सेटहरू हुन्छ, हामी सबै चालक एम्बुलेन्स चालकहरूसँग चाहिँ पिपी सेट छैन है छैन। हामी कतिचोटि लाउने कतिचोटि फाल्ने, अब क्वारेन्टाइनमा जाँदाखेरि हेर्छौँ छिनछिनमा 5-5 मिनटमा ड्रेस चेन्ज गर्छन् त्यहाँ है, आफ्नो उहाँहरूलाई छ सुविधा गर्नुहुन्छ, हामीसँग छैन नि त। एम्बुलेन्स नपाउँदा गाह्रो भयो अनि साथीहरू फोन गर अनि फोन गरेर अनि बोलायो अनि म लिएर ज्वरो आएको छ कि छैन सोध्दै थियो अनि मैले ज्वरो आएको छैन, यो सुगरको पेसेन्ट हो, सुगरको पेसेन्ट छ भने लान्छु नभए लाँदैन, ज्वरो आएको छैन लानु मान्ने थिएन। एम्बुलेन्सलाई के भने यस्तोको बेलामा यो बिमारी बुझेर पनि तपाईँहरू पनि के अरे यो बिमारीको मान्छेलाई सहयोग गर्नुपर्छ। स्थानीयहरूले पनि ज्वरो आएको थाहा पाएपछि एम्बुलेन्सले बिरामी नबोकेको कारणले गर्दाखेरि बिरामीलाई अस्पतालसम्म ल्याउनलाई समस्या परेको भनेर जानकारी दिएका छन्। अरू समयमा भ्याइ नभ्याइ हुने एम्बुलेन्सहरू यो बेलामा ज्वरो आएका बिरामीहरूलाई बोक्न डराउँछन्। ज्वरो आएका बिरामीहरूलाई एम्बुलेन्सले आफूसँग पिपी नभएको र साधन नभएको कारणले गर्दाखेरि कोरोनाको डरले नबोकेको भनेर जानकारी दिएका छन्। न्युज 24 टेलिभिजनका लागि तारा आचार्य, विराटनगर। हो एम्बुलेन्सहरूले सेवा नदिने, अस्पतालले बिरामी भर्ना नगर्ने, यो महामारीको बेला सबैजना एकजुट भएर आआफ्नो ठाउँबाट जुटेर सकेको सहयोग गरेर यो कोरोना भाइरसको विरुद्धमा सशक्त ढङ्गले लड्नुपर्नेछ। स्वास्थ्य कर्मीहरू जो पहिलो पङ्क्तिमा रहेर कोरोना सङ्क्रमित र बिरामीको उपचार गरिरहेका छन्, सुरक्षा कर्मीहरू उसै गरी खटिरहेका छन्, सञ्चार कर्मीहरू उसै गरी खबरहरू समाचारहरू सम्प्रेषण गरिरहेका छन्, तर सबैजनाले आआफ्नो ठाउँबाट जुट्नुपर्ने बेलामा एम्बुलेन्स सञ्चालकहरूले त्यसै गरी एम्बुलेन्स चलाउने
जुन ड्राइभरहरू हुनुहुन्छ उहाँहरूले सेवा नदिने हो भने निश्चय पनि अवस्था थप गम्भीर बन्न सक्छ। यो विषयमा प्रत्येक जिल्ला प्रशासनले जिल्ला जिल्लामा रहेका प्रमुख जिल्ला अधिकारीहरूले थप आफ्नो जिल्लामा कति एम्बुलेन्स सञ्चालनमा छन्, कुन कुन निकायले सञ्चालन गरिरहेका छन् र कोरोना सङ्क्रमित भएमा उनीहरूलाई कसरी बोक्ने भनेर थप तयारी गर्नुपर्ने आवश्यकता देखिन्छ। अहिले स्थानीय सरकार भनेको छ, गाउँ गाउँमा सिंहदरबार भनिएको छ, आफैले चुनेका जनप्रतिनिधि भनिएको छ, उनीहरूले हरेक क्षेत्रमा नियमन गर्ने अधिकारहरू दिएको छ, अधिकारको प्रत्यायोजन गरिएको छ, तर यस्ता समस्यामा केन्द्रको मात्रै मुख ताक्ने परिपाटी पनि देखिएको छ। त्यसैले यो समस्या समाधानको लागि सबैजना यति बेला जुट्नुपर्ने अवस्था देखिएको छ। यति बेला हामी तपाईँहरूलाई धादिङतर्फ लाँदैछौँ र विशेष गरी राजधानी जोडिएको धादिङ जिल्लामा पनि त्यहाँ एम्बुलेन्स सहज पाउने अवस्था छ या विभिन्न वाहनामा एम्बुलेन्सको अभाव सृजना गरिएको छ। यति बेला हाम्रा टिभी जर्नलिस्ट वासु श्रेष्ठ हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। वासु, यति बेला धादिङको कुरा गरौँ भने हामीले धादिङमा सहज ढङ्गले एम्बुलेन्स सेवा प्राप्त हुने अवस्था छ कि छैन? उद्धव, वास्तवमा भन्नुपर्दा जुन एम्बुलेन्स जुन अर्थले अर्थाइन्छ त्यो अर्थमा जुन सहज रूपले पाउन सकिएको छैन। धादिङमा करिब 63 एम्बुलेन्सहरू छन् र 63 एम्बुलेन्स मध्ये करिब करिब 27 मात्र चालु अवस्थामा छन्। अधिकांश एम्बुलेन्सहरू यहाँ दर्ता गरेर विभिन्न जिल्लाहरूमा कुदिरहेका छन् र यस्तै धादिङको जुन एम्बुलेन्सहरू जुन आपतकालीनको अवस्थामा उहाँहरूलाई जुन रेस्क्यु गर्नलाई बोलाइन्छ तर सहज रूपले उहाँहरूलाई पाउन गाह्रो छ र बिमारीहरू जुन यहाँबाट काठमाडौँ जुन धादिङको सीमा नजिकै जुन एउटा सिमाना सीमासँग जोडिएको धादिङ भए तापनि जुन एकदम विकट पनि छ धादिङ। धादिङको जुन उत्तरी बेल तपाईँको यो सदरमुकमबाट करिब 3 लगाएर जुन जानुपर्ने अवस्था छ र त्यस्तो ठाउँमा सहज रूपमा जुन एम्बुलेन्स बासु, विशेष गरी तपाईँ यो राजधानी भित्रने नाका बाहिरिने नाकामा हुनुहुन्छ जहाँ धादिङ, अहिले हामीले त्यहाँ मुख्य राजमार्गमा त्यहाँ हेर्ने हो भने कस्ता खालका सवारी साधनहरू बाहिरिने गरेका छन्, कस्ता सवारी साधन भित्रिने गरेका छन् र ती सवारी साधनमा कस्ता प्रकृतिका बिरामीहरू बढी ओसार्ने गरिएको छ नि? उद्धव, जुन अहिले अति आवश्यक वस्तुहरू मात्र काठमाडौँ भित्रिरहेका छन् र विशेष गरी केही निर्माण सामग्रीहरू काठमाडौँ भित्रिरहेका छन्, विशेष त जुन एम्बुलेन्सकै कुरामा म जोड दिन चाहन्छु र जुन अहिले काठमाडौँबाट बाहिरिने एम्बुलेन्सहरू जुन बाहिरिरहेका छन् ती एम्बुलेन्सहरूमा आफन्त अथवा आफ्नो बुबा आमा दाजुभाइ भन्दै जुन चाहिँ काठमाडौँबाट जुन भित्रिने जुन बाहिरिने एम्बुलेन्सबाट बाहिरिने यात्रुहरू छन् र चर्को मूल्य तिरेर उनीहरूले जुन यहाँबाट काठमाडौँबाट विभिन्न जिल्लाहरूमा जुन एउटा सेवा गरेको जस्तो भइरहेको छ जुन चाहिँ यो विषयमा हामीले कुरा गर्दा केही समय अगाडि पनि तपाईँले त्यहाँ चर्को रूपमा भाडा लिएर बिरामी भन्दै आफन्त भन्ने बाहना बनाउँदै एम्बुलेन्समा चाहिँ यात्रुहरू ओसारेको हामीलाई न्युज पनि सम्प्रेषण गर्नुभएको थियो, अहिले त्यो अवस्था पाउँछौँ कि पाउँदैनौँ हामी, के छ? उद्धव, अहिले पनि जुन काठमाडौँबाट बाहिरिने एम्बुलेन्सहरू पक्कै पनि तिनीहरू चर्को मूल्यमा काठमाडौँबाट जुन यात्रु ओसार्नका लागि आएको हो भन्ने हामी भन्न सक्छौँ। किनभने धेरै एम्बुलेन्सहरू यहाँबाट जुन काठमाडौँ भित्रिने एम्बुलेन्सहरू खाली एम्बुलेन्सहरू गएको हामीले पाइरहेका छौँ र त्यस्तो एम्बुलेन्स भनेको पक्कै पनि काठमाडौँबाट रहेका जुन यात्रुहरू ओसार्ने प्रयोजनको लागि प्रयोग भइरहेको हामीलाई अनुभूति भएको छ र त्यो अवस्था पनि देख्न सकिन्छ र जुन यस्तै जुन चाहिँ धादिङमा रहेका करिब 3 एम्बुलेन्सलाई जिल्ला प्रशासन कार्यालयले कारवाही समेत गरेको थियो र त्यो 3 एम्बुलेन्सलाई धादिङमा रहेर सेवा दिन्छु भनेर उहाँहरूले वचनबद्धता गरेर उहाँहरूले चाहिँ त्यो एउटा अनुमति लिनुभएको छ। त्यस्तो अनुमति लिनुभएको जुन एम्बुलेन्सलाई जिल्ला प्रशासनले 3 एम्बुलेन्सलाई कारवाही पनि गरेको छ, त्यो एम्बुलेन्सहरूलाई जरिवाना स्वरूप
जुन जरिवाना पनि गरिएको थियो र यसरी जुन चाहिँ एम्बुलेन्सहरू जुन चाहिँ एउटा मानवीय सेवाको रूपमा जुन चाहिँ एउटा एकदम बिमारी जुन चिकित्सा बिमारीलाई ओसार पसार गर्नको लागि प्रयोग हुने एम्बुलेन्सहरू यतिखेर यात्रु ओसार्ने प्रयोजनको लागि प्रयोग भइरहँदाखेरि जुन सम्बन्धित निकायले चासो दिनुपर्ने हो त्यो भने देखिएको छैन। यहाँले यो विषय हामीलाई अवगत गराइरहँदा विशेष गरी आफन्त भनेर अथवा विभिन्न बहानामा त एम्बुलेन्समा यात्रु ओसार्ने गरिएको पाइएको छ, यो विषयमा चाहिँ ठाउँ ठाउँमा सुरक्षाकर्मीहरू तैनात गरिएको छ, अहिले त यो निषेधाज्ञाको कारणले गर्दा सडकमा सुरक्षाकर्मीको बाक्लो उपस्थिति छ, सुरक्षाकर्मीहरूले चाहिँ चेकिङ गर्ने त्यस्ता व्यक्तिहरूलाई कारवाही गर्ने एम्बुलेन्समा कस्ता व्यक्ति ओसारेको छ भनेर निरीक्षण गर्ने त्यो गरेको पाउँछौँ कि पाउँदैनौँ हामी? पक्का पनि उद्धव, जुन काठमाडौँ उपत्यका तिनवटा जिल्ला र विभिन्न जिल्लाहरू र त्यसै गरी सम्बन्धित स्थानीय तह गाउँपालिका नगरपालिकाले एउटा निषेधाज्ञा जारी गरिसकेको छ र निषेधाज्ञा जारी गरिसकेपछि विभिन्न चोक चोकमा नेपाल प्रहरीहरूले जुन एउटा चेक जाँच गर्नुभएको छ, तर त्यो चेक जाँचको क्रममा एम्बुलेन्स चालकहरूले जुन चाहिँ एउटा आफन्त र त्यसै गरी दाजुभाइ र आमा बुबा भनेर एउटा नाता देखाएर उहाँहरू ओसार पसार गरेको हामीले त्यहाँ अघि जुन हामी खानीखोला इपरका कार्यालयमा मैले केही भिजुअलहरू पनि जुन एउटा लिएको थिएँ र त्यो भिजुअल हामीले जुन अहिले हाम्रो प्रसारणमा देखाउन सकेनौँ र त्यहाँ जुन आफन्त र नातागोपाकै जुन यात्रुहरू देख्न सक्छौँ। उत्तर अर्को कुरा चाहिँ बासु, हामीले विशेष गरी धादिङको विषयलाई लिँदा त्यहाँ कति मात्रामा एम्बुलेन्सहरू सञ्चालन छन्? यदि सामान्य बिरामीको लागि त नियमित खालका प्रकृतिका सेवा होलान्, त्यहाँ कोही चाहिँ कोभिडबाट सङ्क्रमण भइहाल्यो भने ती बिरामीहरूलाई सङ्क्रमितहरूलाई विशेष प्रकृतिले चाहिँ अस्पतालसम्म पुर्याउनु पर्ने हुन्छ, त्यस्तो प्रकारको एम्बुलेन्सहरूको व्यवस्थापनको विषयमा त्यहाँ केही गृह कार्य भएको हामी पाउँछौँ कि पाउँदैनौँ? पक्कै पनि उद्धव, जस्तै केही दुई दिन अघि जुन एउटा COVID-19 पोजिटिभ धुनिवेशी नगरपालिकामा एकजना देखा पर्यो र त्यो बिमारी रेस्क्यु गर्नको लागि एम्बुलेन्स नहुँदाखेरि जुन यहाँसँगै रहेको जुन धुनिवेशी नगरपालिकासँग जोडिएको थाक्रे गाउँपालिकाको एम्बुलेन्सले जुन यहाँ क्वारेन्टाइन अथवा आइसोलेसन नहुँदाखेरि यहाँ जुन एउटा कोभिडको एउटा पोजिटिभ देखेको सङ्क्रमित उहाँलाई चाहिँ रेस्क्यु गर्न नभएर उहाँलाई जुन एउटा एम्बुलेन्स थाक्रेबाट ल्याएर धादिङ सदरमुकाममा लग्यो र एउटा कुरो जुन गाउँपालिका नगरपालिका जुन स्थानीय तहहरूले जुन चाहिँ एउटा आइसोलेसन र क्वारेन्टिन बनाउनु पर्ने हो त्यो बनाउन नबनाउँदाखेरि जुन हस् बासु, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो धादिङबाट हाम्रो टिभी जर्नलिस्ट बासु श्रेष्ठ, र उहाँले विशेष गरी धादिङमा पनि समस्या छ र विशेष गरी राजधानी सिर्ने नाका पनि हो धादिङमा, त्यहाँ चाहिँ धेरै बिरामीहरूभन्दा पनि यात्रुहरूलाई चर्को शुल्क लिएर यति बेला निषेधाज्ञाको कारण जहाँ यात्रुहरू गन्तव्यमा पुग्न सकिरहेका छैनन् उनीहरूलाई यात्रुहरूलाई सवारी चालक अथवा एम्बुलेन्स चालकहरूले आफ्नो आफन्तहरू अथवा विभिन्न वाहना बनाएर उसार्ने गरेका छन् र चर्को शुल्क लिने गरेका छन्। यद्यपि सडकमा बाक्लो सङ्ख्यामा सुरक्षाकर्मीहरू तैनात गरिएको छ तर यस्ता एम्बुलेन्सहरूमा कस्ता प्रकृतिका व्यक्तिहरू बोकिरहेको छ, खास गरी बिरामी बोकिएको हो या बिरामीको वाहनामा अन्य व्यक्ति बोकेर एम्बुलेन्सहरूको दुरुपयोग गरिएको छ, त्यसतर्फ भने निगरानी गर्ने र चेक जाँच बढाउने विषयमा भने अझै थप सतर्कता र सजगता अपनाउनु पर्ने आवश्यकता देखिएको छ र सुरक्षाकर्मीहरूले पनि यसतर्फ ध्यान दिनुपर्ने अवस्था देखिएको छ। यति बेला भने तपाईँहरूलाई हामी पुनः कैलालीतर्फ लाँदैछौँ र कैलालीबाट हाम्रा टिभी जर्नलिस्ट सुशील ठुङ्गानासँग हामी कुरा गर्ने प्रयत्नमा छौँ यति बेला। र हामीले देशभरिको अवस्था हेर्ने हो भने अहिले यस्तै पाइरहेका छौँ, यो सामान्य अवस्था हुँदै होइन, यो गम्भीर अवस्था हो र यो विषयमा थप सजगता नअपनाउने हो भने र राज्यका नियामक निकायले एम्बुलेन्स सेवा प्रदायकहरूलाई जिम्मेवार र जवाफदेही नबनाउने हो भने र उनीहरूलाई
जो एम्बुलेन्सहरूले बिरामी बोक्दैनन्, बिरामीले खबर गर्दा सेवा दिँदैनन्, उनीहरूलाई कारबाहीको दायरामा ल्याउनको लागि तदारुकता नदेखाउने हो भने बिरामीले अकालमै मृत्युवरण गर्नुपर्ने अवस्था अहिले पनि देखिएको छ। त्यसैले हरेक जिल्लाका प्रमुख जिल्ला अधिकारी, त्यसै गरी हरेक नगरपालिका गाउँपालिकाका अध्यक्षहरू, जिल्ला समन्वय समिति, स्वास्थ्य मन्त्रालय सबैले यो विषयमा एकपटक ध्यान दृष्टि लगाउनुपर्ने आवश्यकता देखिएको छ। हो, एकैछिन कुनै पनि बिरामीलाई, विशेष गरी दुर्घटनाका अन्य प्रकृतिका बिरामीलाई अस्पताल पुर्याइएन भने, समयमा उपचार पाएनन् भने अकालमा मृत्यु हुनसक्छ। नेपालकै विभिन्न अध्ययनले देखाएको आँकडालाई हेर्ने हो भने 35% बिरामी समयमै अस्पताल नपुर्याएका कारणले अकालमै मर्न बाध्य भएका छन्। हो, त्यसैले पनि यति बेला हामीले यो एम्बुलेन्सको जुन अभाव छ, यो अभावको विषयमा गम्भीरता देखाउनु आवश्यक छ। र यति बेला कैलालीबाट हाम्रो टिभी जर्नलिस्ट सुशील ढुङ्गाला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सुशील, हामीले कैलाली जिल्लाको कुरा गऱ्यौँ भने त्यहाँ सहजै ढङ्गले यति बेला कुनै बिरामी अस्पताल पुग्नु पऱ्यो भने एम्बुलेन्स पाउन सक्ने अवस्था छ कि छैन, के छ अवस्था? हामी कैलालीबाट हाम्रा टिभी जर्नलिस्ट सुशील ढुङ्गालासँग हामी प्रत्यक्ष जोडिने क्रममा छौँ र हामी केही प्राविधिक कठिनाइको कारणले गर्दा सहज ढङ्गले जोडिन सकिरहेको छैनौँ। हो, यो देशभरको समस्या छ यति बेला, र एम्बुलेन्स सेवा प्रदायकहरूले यति बेला सेवा दिन आनाकानी गरिरहँदा यो समस्या देखिएको छ। र हामी हाम्रा देशभरका टिभी जर्नलिस्टहरूले तयार पारेको रिपोर्टहरू यहाँहरूमाझ प्रत्यक्ष रूपमा प्रसारण गरिरहेका छौँ र हाम्रा देशभरका टिभी जर्नलिस्टहरूलाई जोडिरहेका छौँ। र हामीले टिभी जर्नलिस्टलाई मात्र जोड्दैनौँ, हामीले आज एम्बुलेन्स अभावको विषयमा स्वास्थ्य मन्त्रालयले के गरिरहेको छ, के गृह कार्य गरिरहेको छ, र यो समस्या कसरी निराकरण गर्ने भनेर जवाफ पनि माग्नेछौँ। यति बेला कैलालीबाट हाम्रा टिभी जर्नलिस्ट सुशील ढुङ्गाना यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सुशील, यति बेला कैलालीमा हामीले त्यहाँ एम्बुलेन्सको उपलब्धता हेऱ्यौँ भने, कुनै पनि बिरामी त्यहाँ बिरामी भएर अस्पताल जानु पऱ्यो भने सहज ढङ्गले एम्बुलेन्स पाउने अवस्था छ कि छैन, के छ अवस्था? अनि अन्य समयको तुलनामा अहिले अलिकति बिरामीहरूलाई अस्पताल पुग्न गाह्रो नै देखेको छ। तर एम्बुलेन्स अन्य क्षेत्रमा, देशभरको अन्य क्षेत्रमा जसरी पाइएन भनिएको छ, कैलाली क्षेत्रमा सुदूरपश्चिममा त्यो चाहिँ रहेको हामीले पाएका छैनौँ। रिपोर्टिङको क्रममा हामीले के पायौँ भने, सुदूरपश्चिम अथवा कैलाली जिल्लाको कुरा गर्दाखेरि सहजै रूपमा पाउँछन्, उनीहरूले कहाँ जान पाउने, यदि काठमाडौँ पनि अहिले गइरहेका छन् र अन्य यहाँका लोकल स्थानीय क्षेत्रमा पनि बिरामी हुँदाखेरि गइरहेको अवस्था छ। बरु हामीले रिपोर्टिङको क्रममा एम्बुलेन्स चालकहरूले के गुनासो गरेका छन् भने, विगतका दिनहरूमा चाहिँ एम्बुलेन्सहरू जसरी सहज रूपमा एम्बुलेन्स चालक थियो लाई थियो, त्यो अहिले छैन। कुनै ठाउँमा जाँदाखेरि पनि यो चाहिँ बिरामी कोरोना भएको बिरामी हो, यसलाई टाढा राख्नुपर्छ, अनि कुनै ठाउँमा पानी नपाउने ठाउँमा सोद्धाखेरि पनि पानी पनि नदिने, कोरोना लाग्छ यिनीहरूले, धेरै बिरामीहरू बोकिरहेका छन् भन्ने किसिमको चाहिँ दुर्व्यवहार हामीले भेट्नु परेको छ भन्ने एम्बुलेन्स चालकबाट आएको छ भने, एम्बुलेन्स नपाएको कारणले गर्दाखेरि अस्पतालै जान नसकेको भन्ने चाहिँ छैन। अहिले यहाँ जिल्लामा प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा एउटा जिल्ला स्थित एम्बुलेन्स सञ्चालक समिति छ, उसले नै कुन ठाउँको दर रेट शुल्क कति लिने भनेर कायम गरिदिएको छ, र त्योभन्दा बढी शुल्क लिएको भनेर कायम गरिदिएको छ, र त्योभन्दा बढी शुल्क लिएको पाइएमा चाहिँ कारबाही पनि गर्ने कैलाली जिल्लामा चाहिँ यो चाहिँ छ, यो देशभरि पनि होला सायद। र कैलाली जिल्लामा अहिले 54 एम्बुलेन्सहरू रहेका छन् र उनीहरू एउटालाई कन्ट्याक्ट गर्दाखेरि, एउटा बाहिर हुँदाखेरि पनि अर्कोलाई चाहिँ कन्ट्याक्ट नम्बर दिने, सम्पर्क गर्ने, त्यसरी यहाँ चाहिँ भइरहेको छ अहिले यो समयमा पनि। काठमाडौँदेखि लगेर अन्य देशका विभिन्न स्थानमा सुशील, यहाँलाई धेरै धेरै धन्यवाद जानकारीको लागि। समय अभावको कारणले गर्दा हामीले तपाईँको त्यहाँको छोटो अवस्था मात्रै जानकारी लिन सक्यौँ, तपाईँले जानकारी गराउनु भयो। र कैलाली जिल्लामा भने त्यहाँ एम्बुलेन्स अभावकै अवस्था छैन, एम्बुलेन्स चालकहरूले सेवा दिन तयार छन्, तर उनीहरूलाई सुरक्षित ढङ्गले पिपी सेट लगायतका अन्य सुरक्षा उपकरणहरू प्राप्त नहुँदा कतै कोरोनाको जोखिममा, सङ्क्रमणको जोखिममा आफूहरू पर्ने हो कि भन्ने त्यहाँका विशेष गरी एम्बुलेन्स चालकहरूलाई समस्या र चिन्ता छ। र एम्बुलेन्स चालकहरूलाई पिपी सेट, सेनिटाइजर लगायत, उहाँहरूलाई एम्बुलेन्समा जसरी बिरामीहरू बोक्दा सङ्क्रमणको जोखिम हुनसक्छ, त्यो जोखिम न्यूनीकरण हुने गरी एम्बुलेन्सहरूलाई त्यही स्तरमा, त्यही मापदण्डमा तयार गर्नु आवश्यक छ। यति बेला हामी नेपाल एम्बुलेन्स सेवाका अध्यक्ष रञ्जित आचार्यसँग प्रत्यक्ष कुराकानी गर्ने
क्रम में छौं र उहाँसँग हामीले विशेष गरी एम्बुलेन्स सञ्चालकहरु जो एम्बुलेन्स सेवा प्रदायकहरुले कसरी सेवा दिइरहेका छन् र यो समयमा किन उहाँहरुलाई सेवा लिनको लागि या भनौं सेवा दिनको लागि समस्या भइरहेको छ र कसरी एम्बुलेन्स सेवालाई सहज बनाउन सकिन्छ भन्ने विषयमा कुराकानी गर्न यति बेला केन्द्रित छौं र उहाँ यति बेला हाम्रो सम्पर्कमा आइसक्नु भएको छ र उहाँलाई हामी सवाल जवाफ गर्नेछौँ। रन्जित सर, उहाँलाई स्वागत छ कार्यक्रम इस्यु अफ द डेमा। नमस्कार, धन्यवाद छ यहाँलाई। यहाँ जुन चाहिँ नेपाल एम्बुलेन्स सेवाको अध्यक्ष पनि हुनुहुन्छ, यहाँहरूले काठमाडौँमा कति एम्बुलेन्स सेवा सञ्चालन गरिराख्नु भएको छ, अहिले कसरी सेवा दिइराख्नु भएको छ, जानकारी गराउनुहोस् न। हामीले चाहिँ काठमाडौँ उपत्यकामा अहिले कोभिडको लागि सबै कोभिडको सेवा चाहिँ हाम्रो एम्बुलेन्स नेपाल एम्बुलेन्स सेवाको 102 नम्बर अन्तर्गत नै भइरहेको छ। सरकारको सिसिएमसी र स्वास्थ्य मन्त्रालयसँग हामीले सहकार्य गरेर उहाँहरूसँग सम्झौता गरेर हामीले चाहिँ कोभिडको सम्पूर्ण पोजिटिभ आएका बिरामीहरू र सस्पेक्टेड जति पनि हुनुहुन्छ, सशङ्कित हुनुहुन्छ, जसलाई सिम्टम छ, उहाँहरू सबैलाई चाहिँ हामीले 5 एम्बुलेन्सबाट सेवा दिइरहेका छौँ र सँगसँगै हामीले अर्को 3 एम्बुलेन्स काठमाडौँ उपत्यकामा नन कोभिड केसेसहरूको लागि भनेर डेडिकेट गरेका छौँ। हाम्रो एम्बुलेन्स सेवा सञ्चालन गरेको 2010 हो र हामीले अहिले 10 एम्बुलेन्स सञ्चालन गरिरहेका छौँ। त्योमध्ये एउटा एम्बुलेन्स चाहिँ चितवनमा छ र चितवनमा आफ्नो सेवा दिइरहेको छ। हामीले पोखरामा र बुटवलमा भएको 2 एम्बुलेन्सलाई अहिलेको अवस्थामा काठमाडौँमा अलि बढी नै चाप भएको हुनाले हामीले अहिले काठमाडौँबाटमा ल्याएरै काठमाडौँबाटै सेवा प्रदान गरिरहेका छौँ। यहाँहरूले यो झन्डै 2 एम्बुलेन्स सेवा चाहिँ दिइराख्नु भएको छ, अलिकति हामीले तथ्याङ्क हेर्दा हुन त स्वास्थ्य मन्त्रालयसँग पनि सबै तथ्याङ्क छैन, कति एम्बुलेन्स सञ्चालन छन् भनेर। यद्यपि स्वास्थ्य मन्त्रालयमा झन्डै 3,000 एम्बुलेन्स दर्ता भएका छन् र काठमाडौँ उपत्यकामा 300 हाराहारीमा विभिन्न सङ्घ संस्था सरकारी निजी सबै गरेर ती एम्बुलेन्सको आँकडा छन्, तर अहिले सेवा नपाउने अवस्था सृजना भयो, यसलाई कसरी लिने? यसमा कस्तो छ भने कोभिडको कन्टेक्स्टमा कोभिडको लागि पूर्व तयारी गर्नु अत्यन्तै आवश्यक छ। हामीले हाम्रो स्वास्थ्यकर्मीलाई तालिम दिनेदेखि लिएर त्यो एम्बुलेन्सलाई डिसइन्फेक्ट गर्नको लागि सङ्क्रमित भइसकेपछि त्यसलाई फेरि डिसइन्फेक्ट गर्नु पर्यो, त्यो गर्नको लागि गर्नुपर्ने प्रोटोकलहरू मान्य गर्नुपर्ने र पाइलटलाई पनि त्यसरी नै ट्रेनिङ दिनुपर्ने। हामी ड्राइभर भन्दैनौँ, हाम्रो सञ्चालकलाई पाइलट भन्ने गरेका छौँ, उहाँहरू पनि तालिम प्राप्त हुनुहुन्छ। त्यो तालिम नहुन यहाँले भने जस्तै यी सबै ठाउँमा यी खालका यी प्रकृतिको तालिम एउटा हुन त जुन एम्बुलेन्स सञ्चालन निर्देशिकामा पनि जुन एम्बुलेन्स चालकहरूलाई पर्याप्त मात्रामा तालिम दिनुपर्छ भनिएको छ, तर अहिले सामान्य बिरामी पनि जुन नबोक्ने अवस्था सृजना भएको छ, यसलाई चाहिँ कसरी लिन सकिन्छ? हामीले सामान्य बिरामीहरूमा पनि कोभिड सङ्क्रमण देखिन थालेको छ। हाम्रै नन कोभिडको एम्बुलेन्समा हामीले जुन सेवा दिन्छौँ त्यसमा पनि हाम्रा स्वास्थ्यकर्मी र ड्राइभर पाइलटले पिपी लगाएरै सेवा दिनुहुन्छ, किनकि हामीले हरेक बिरामीलाई अहिले चाहिँ सङ्क्रमण हुनसक्ने भन्ने उसमा राखेर त्यसरी नै हामीले सेवा दिइरहेका छौँ, जुन कि सबै एम्बुलेन्स सेवाहरूले सबै एम्बुलेन्सले गर्न सकिरहेका छैनन्। त्यसले गर्दाखेरि जोखिम बढी भएको छ, त्यो जोखिमले गर्दा नै अन्य एम्बुलेन्सहरू जोसँग पिपिईको सुविधा छैन, जसमा तालिम प्राप्त पाइलटहरू छैनन् या स्वास्थ्यकर्मी त्यो एम्बुलेन्समा छैनन्, उहाँहरूले त्यो सेवा दिनलाई अप्ठ्यारो परेको अवस्था चाहिँ छ। यहाँहरूले त एउटा अनुकरणीय काम गर्नुभएको छ, यो बेला नै 5-7 चाहिँ एम्बुलेन्सहरूलाई जुन कोभिडको बिरामी बोक्ने एउटा मापदण्डको बनाएर सेवा दिइराख्नु भएको छ। विशेष गरी यो सेवा प्रदायकहरू जसले राजस्व छुटमा एम्बुलेन्स सेवा दिन्छु भनेर एम्बुलेन्सहरू किनेर ल्याउनु भएको छ विभिन्न प्रतिष्ठानका नाममा, त्यसै गरी आफन्तहरूको विभिन्न स्मृतिको नाममा, र उहाँहरू सामाजिक काम गरेको छु, बिरामीलाई बोकेर उहाँहरूको जीवन बचाएको छु भनेर सार्वजनिक कार्यक्रममा एउटा छाती चौडा बनाएर गर्व गर्ने अवस्था रहन्छ, तर व्यवहारमा चाहिँ यस्तो अवस्थामा सेवा नदिएको अवस्था छ, यसलाई चाहिँ कसरी लिने? तपाईँहरू जस्तो एउटा यो एम्बुलेन्स सेवा सञ्चालकहरूले कसरी लिनुभएको छ? अब यसमा कस्तो छ भने पूर्व अस्पताल आकस्मिक सेवा भन्छौँ हामी, होइन, पूर्व अस्पताल आकस्मिक सेवा, आकस्मिक भन्ने शब्द भएपछि समय त्यसमा तोकिँदैन, त्यसैले हाम्रो सेवा 24 उपलब्ध छ, चितवनमा पनि काठमाडौँमा उपत्यकामा पनि कुनै पनि बेलामा हाम्रो 102
सम्पर्क गर्दा हामीले त्यो सेवा उपलब्ध गराइरहेका छौँ। तर थुप्रै एम्बुलेन्सहरू दिउँसोको समयमा चल्ने, 10 देखि 5 चल्ने, ड्राइभर छैन भनेर उहाँहरूले अरू बेलामा नचलाउने कारणले गर्दा उहाँहरूलाई हामीले आकस्मिक सेवा भनेर भन्न सक्दैनौँ, किनभने अकस्मात आउने सेवा कुनै पनि समयमा, दिनको कुनै पनि सेवामा आउन सक्छ, त्यति बेला सेवा दिन सक्नुपर्छ। यही सबै कारणहरूले गर्दा नै 2010 तपाईँले 2 दशक भन्नुभयो, 1 दशक अगाडि 2010 हामी केही व्यक्तिहरू मिलेर एउटा गैर नाफामूलक संस्था नेपाल एम्बुलेन्स सेवाको हामीले अवधारणा अगाडि सार्यौँ। र हामीले के भन्यौँ भने विश्वमा जसरी अन्तर्राष्ट्रिय अन्य सहरहरूमा जस्तो सेवा उपलब्ध छ त्यस्तै सेवा हामी नेपालमा नेपालीहरूले नै दिन सक्छौँ, त्यसको एउटा उदाहरण स्वरूप कार्य गरौँ भनेर हामी अघि बढ्यौँ। र त्यही अनुरूप हामीले स्वास्थ्यकर्मीलाई तालिम दिएर पहिलोपटक इमर्जेन्सी मेडिसिन टेक्निसियनको तालिम दिएर ग्रेजुएट गरेर हामीले यो एम्बुलेन्स सञ्चालन गरिरहेका छौँ र आजसम्म हामीले लगभग 60,000 बढी बिरामीहरूलाई सेवा दिन सफल भएका छौँ। लगभग 71 शिशुहरूको हाम्रो एम्बुलेन्सभित्र जन्म भएको छ, त्यो जन्म गराउन सक्ने क्षमता हाम्रो स्वास्थ्यकर्मीमा भएको कारणले र हामी सबै यहाँहरूले अहिले यो जुन चाहिँ सेवा सञ्चालन गर्नुभएको छ, हुन त 2010 यहाँहरूले औपचारिक एउटा अर्गनाइज भएर काम गर्नुभयो, त्योभन्दा अगाडि पनि यहाँहरूले गृह कार्यमा काम गरिराख्नु भएको थियो। यहाँहरूले अहिले प्रवाह गरिरहेको एम्बुलेन्स सेवा जुन कोभिडका बिरामीहरूको लागि भनेको छ, अन्य सेवा, यहाँहरूको कुन वर्गको एम्बुलेन्स सेवा सञ्चालन गर्नुभएको छ र कस्ता व्यक्तिकोहरूको लागि चाहिँ उपलब्ध गराउनु भएको छ, यदि सशुल्क निःशुल्क कसरी उपलब्ध गराउनु भएको छ, त्यो विषयमा पनि जानकारी गराउनुहोस् न। हामीले कोभिडका सम्पूर्ण बिरामीहरू र सम्पूर्ण सशङ्कितहरू सबैलाई हामीले अहिले निःशुल्क सेवा दिइरहेका छौँ र नन कोभिडका बिरामीहरू जसले पैसा तिर्न सक्नुहुन्छ उहाँहरूलाई हामीले सम्पूर्ण सेवा दिए बापत बढीमा 1,000 रुपियाँ शुल्क लिने गरेका छौँ, जसमा उहाँहरूले लिने मेडिकल सुविधा, औषधोपचार, अक्सिजनदेखि लिएर सबै नै पर्छ र एउटा स्थानदेखि अस्पताल पुर्याउनेसम्मको त्यसमा लाग्ने खर्च सबै पर्छ, त्यो 1,000 रुपियाँमा हामीले त्यो सेवा सर्वसुलभ उपलब्ध गराइरहेका छौँ। र सँगसँगै कोभिडको लागि 70 वर्षभन्दा बढीका वृद्ध विद्राहरूका लागि, अपाङ्गता भएका व्यक्तिहरूको लागि हामीले निःशुल्क सेवा प्रदान गरिरहेका छौँ। हामीले अहिले काठमाडौँ महानगरपालिकाको सहकार्यमा सञ्चालित छौँ हामी, त्यस कारणले गर्दा हामीले निःशुल्क सेवा दिँदै गर्दा आजको दिनमा तपाईँले सोध्नुभयो भने हिजो हामीले 78 कोभिडका पेसेन्टहरूलाई हामीले बिरामीहरूलाई अस्पताल पुर्याएका थियौँ। ती 78 सबैजनालाई हामीले निःशुल्क नै सेवा दिएका थियौँ। त्योभन्दा बाहेक हामीले अर्को 14 चाहिँ हाम्रो सशुल्क सेवा दियौँ, जसले 1,000 रुपियाँ तिरेर अस्पतालहरूमा पुग्नुभएको थियो उहाँहरू कोभिड। हुन्छ, यहाँहरूले यो जुन सेवा प्रवाह गर्नुभएको छ यो अनुकरणीय पनि छ, यसको निरन्तरताको लागि हामी कामना र आग्रह पनि गर्छौँ, यो सेवाको निरन्तरता होस् र यही प्रकृतिको सेवा दिने अन्य सङ्घ संस्थाहरूलाई पनि सेवा निरन्तरताको लागि जुन आकस्मिक प्रकृतिको सेवा एम्बुलेन्स भनेको त्यसको प्रकृति र त्यसको क्षेत्रलाई एउटा हृदयङ्गम गरेर सेवा प्रवाहमा थप सहजीकरण यहाँहरूबाट हुने अपेक्षासहित यहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। उहाँ हुनुहुन्थ्यो नेपाल एम्बुलेन्स सेवाका अध्यक्ष रञ्जित आचार्य र उहाँहरूले अहिले 5 एम्बुलेन्सलाई कोभिडका बिरामी बोक्ने र अन्य एम्बुलेन्सहरूलाई पनि सर्वसाधारणको लागि र सामान्य प्रकृतिका बिरामीको लागि सेवा प्रवाह गरिराख्नु भएको छ। र अब भने हामी तपाईँहरूलाई स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीसँग प्रत्यक्ष रूपमा जोड्नेछौँ र विशेष गरी यो देशभरको एम्बुलेन्सको अभाव छ, यो अभावको विषयमा स्वास्थ्य मन्त्रालयले के गरिरहेको छ र यो बेला एकातर्फ एम्बुलेन्स चालकहरूको गुनासो छ, हामीसँग सामान्य पिपी पनि छैन, त्यसै गरी हामीले सञ्चालन गर्ने एम्बुलेन्समा थप कोरोना सङ्क्रमितहरू त्यहाँ हामीले बोक्यौँ भने हामीमा पनि सङ्क्रमणको एउटा जोखिम छ, त्यसैले पनि सेवा दिन नसक्ने अवस्था छ भनेर डराइरहेका छन् भने एम्बुलेन्स सेवा सञ्चालकहरूले त्यसलाई एउटा मापदण्डमा ल्याएर सङ्क्रमण नहुने गरी त्यसै गरी त्यसलाई निर्मलीकरण गरेर पुनः प्रयोग गर्ने गरी त्यस्ता खालका औजार उपकरणहरू पिपी सेटहरू उपलब्ध नगराउँदा थप उनीहरू पनि अथवा एम्बुलेन्स चालकहरू पनि डराएर सेवा दिन आनाकानी गरिरहेको अवस्था छ। हो, सबैजना सङ्क्रमण मुक्त हुनुपर्छ, एम्बुलेन्स चालक भन्दैमा 24 घन्टा हिँड्ने 24 घन्टा काम गर्ने होइन, उसलाई पनि आरामको आवश्यकता पर्छ र आफ्नो ड्युटी आवर हुन्छ, तर सेवा प्रदायक संस्थाले भने 24 घन्टा सेवा दिने गरी जुन
आकस्मिक सेवा भनेको छ एम्बुलेन्सलाई त्यही प्रकृतिको तयारी र त्यही मापदण्डमा सेवा दिनको लागि दत्तचित्त भएर लाग्नुपर्छ। यदि सकिँदैन सेवा दिन भने ती प्रकृतिका सेवा दिनको लागि संस्था सञ्चालन गर्नु हुँदैन। हो, सहज रूपमा नाफा कमाउनको लागि सेवाको नाममा अनेक व्यवसाय सञ्चालन गर्ने, तर जब नागरिकलाई समस्या पर्छ, पीडा हुन्छ अनि आफूले दिने सेवालाई विभिन्न बहानामा बन्द गर्ने, सेवा प्रवाह नगर्ने, यो गलत परिपाटीले समाजमा विकृति मात्र सृजना हुँदैन, एउटा स्वच्छ ढङ्गले मानवीय सेवामा समर्पित भएको भनेर एम्बुलेन्स सेवाहरू प्रवाह गरिरहेको छन्। त्यसले मानवीय सेवा होइन, त्यो एउटा व्यापार र नाफामुखी र गलत कर्म हुन पुग्छ यदि हामीले बिरामीलाई सेवा प्रवाह गर्न सकेनौँ भने। यद्यपि यसरी सञ्चालन भइरहेका देशभरि जुन एम्बुलेन्सहरू छन् तिनीहरूलाई एउटा सुरक्षित ढङ्गले सञ्चालन गर्ने वातावरण भने बनाउनु आवश्यक छ। सँगसँगै यदि एम्बुलेन्स भएर पनि सेवा प्रवाह गर्छु भनेर पनि एम्बुलेन्स सेवा निर्देशिका 2073 विपरीत जाने र सेवा प्रवाह नगर्ने एम्बुलेन्स सञ्चालकहरूलाई पनि कारबाहीको दायरामा ल्याउनु आवश्यक छ। यति बेला डाक्टर समीर कुमार अधिकारी सहप्रवक्ता हुनुहुन्छ स्वास्थ्य मन्त्रालयको, उहाँ हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग रहेर अब हामी यस विषयमा थप जानकारी लिनेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। हामीलाई यहाँले सुनिरहनु भएको छ? सुनेको छु डाक्टर साहब। यहाँलाई स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इस्यु अफ द डेमा। अहिले यो देशभर एम्बुलेन्स सेवा सञ्चालनमा चाहिँ समस्या देखियो, एम्बुलेन्स नपाउने समस्या भयो, एम्बुलेन्स पाइएन भन्ने देशभर गुनासो आइरहेको छ। हामीले आज कार्यक्रम इस्यु अफ द डेमा विभिन्न जिल्लाको स्थलगत रिपोर्ट पनि प्रसारण गऱ्यौँ, त्यसै गरी हाम्रा टिभी जर्नलिस्टहरूलाई पनि जोड्यौँ। यो एम्बुलेन्स अभावको विषयमा स्वास्थ्य मन्त्रालयलाई जानकारी छ कि छैन? भन्दा पनि एक किसिमको त्रास चाहिँ बढी जस्तो देखिन्छ। तर्कति हेर्दाखेरि एम्बुलेन्सले पछिल्लो समय कोभिडको केस बढी भएको, कोभिडभन्दा बाहेकको केसहरूमा एम्बुलेन्सले धेरै प्रयोग नभएको, त्यो धेरै व्यक्तिहरू चाहिँ अरू स्वास्थ्य समस्याका लागि धेरै टाढा टाढा जाने ओर्ने त्यस्तो खालको हामीले त्यो धेरै देखेका छैनौँ। अरू केसहरू कम भएको अवस्था छ, तर एम्बुलेन्सहरूमा धेरै जसो देखिएको अवस्था पछिल्लो अवस्थाको सङ्क्रमित व्यक्तिहरू, जो कोभिडको सङ्क्रमित व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई ओसार्न त्यति धेरै नमान्ने एउटा समस्या छ भने, अर्को समस्याहरू जति मानेर कोभिडकै लागि डेडिकेट भएर व्यवस्थापन गरिराखिया छ त्यसले गर्दाखेरि पनि केही एम्बुलेन्सहरू चाहिँ कोभिडकै लागि भनेर इन्गेज भएको अवस्था छ। यहाँले यो भनिरहँदा अहिले धेरै जिल्लाहरूमा हामीले वीरगन्जको मात्रै कुरा गर्यौँ भने त्यहाँ पर्साको छपकैयामा त्यहाँ 6 व्यक्तिको एम्बुलेन्स नपाएर समयमा अस्पताल नपुग्दै मृत्यु भएको अवस्था छ। देशभरि यो समस्या देखियो सेवा प्रवाह नगर्ने एम्बुलेन्स सेवा प्रदायकहरूले, यसलाई स्वास्थ्य मन्त्रालयले कसरी नियमन गरिरहेको छ नि? एम्बुलेन्सको व्यवस्थापन गर्नलाई हरेक जिल्लामा जिल्ला प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा एम्बुलेन्सको व्यवस्थापन गर्ने गरी समिति छ। हरेक जिल्लाको व्यवस्थापन सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट व्यवस्थापन भइरहेको हुन्छ र त्यस्तो कुनै पनि बिरामीहरू ओसार पसार गर्न नमान्ने अथवा त्यस्तो कुनै समस्याहरू भएमा सम्बन्धित निकायहरूबाट कोअर्डिनेसन भएर व्यवस्थापन गरिने कामहरू भइरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अहिले पछिल्लो समय कोभिडको ओसार पसारको लागि व्यवस्थापन गर्नलाई काठमाडौँ उपत्यकाभित्र र बाहिर पनि संयोजन गरेर कामहरू गरिराखेको अवस्था छ। उपत्यकाभित्रमै चाहिँ कोभिडकै लागि 24 केसहरू ओसार पसार गर्नका लागि एम्बुलेन्सहरू छुट्याएर त्यसका लागि तालिम प्राप्त स्वास्थ्य कर्मीहरू, तालिम प्राप्त सवारी चालकहरू र व्यक्तिगत सुरक्षाका सामग्रीहरू सहितको व्यवस्था गरिएको अवस्था छ। यहाँले यो जानकारी गराइरहँदा हामीले उपत्यकाभित्र यस्ता कोभिड सङ्क्रमितहरूको सङ्क्रमण भइहाल्यो भने उहाँहरूलाई अस्पताल लानको लागि कति एम्बुलेन्स तयारी छन् र देशभर तपाईँहरूको यो कोभिडका बिरामी ओसार्ने एम्बुलेन्सको सङ्ख्यात्मक अवस्था चाहिँ के छ, केही भन्न सकिन्छ? यहाँले हामीलाई सुन्दै हुनुहुन्छ?
अहिले आयो आवाज। कोभिडका बिरामीहरूलाई ओसार्नको लागि चाहिँ यहाँहरूले अथवा उहाँहरूलाई अस्पतालसम्म लैजानको लागि चाहिँ काठमाडौँ उपत्यकामा कति त्यस्ता प्रकृतिका एम्बुलेन्सहरू तयारी अवस्थामा छन्, काठमाडौँ बाहिर कति तयारी गरिएको छ, त्यो आँकडा तपाईँसँग केही छ त्यस्तो? मैले अहिले देशभरि ठ्याक्कै कतिवटा एम्बुलेन्स छन् भन्ने आँकडा त भन्न सक्दिनँ। तर काठमाडौँ उपत्यकाभित्र कोभिडकै लागि भनेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय काठमाडौँ महानगरपालिका नेपाल एम्बुलेन्स सर्भिस बिचको एक किसिमको समझदारीका अनुसार र त्यसपछि नेपाल रेड क्रस सोसाइटी र एएमसी मार्फत समन्वय गरेर हामीले केही एम्बुलेन्सहरू स्ट्यान्ड बाई राखेका छौँ। त्यसमा विभिन्न निकायका एम्बुलेन्सहरू छन्। अहिले 15 जति एम्बुलेन्सहरू नेपाल एम्बुलेन्स सर्भिसको सञ्चालन त्यसको व्यवस्थापनबाट सञ्चालन भइरहेको अवस्था छ काठमाडौँ उपत्यकाभित्रको केसको व्यवस्थापनका लागि। त्यसमा केही एम्बुलेन्सहरू नेपाल एम्बुलेन्स सर्भिसको, केही स्वास्थ्य मन्त्रालयको, केही नेपाल रेड क्रस सोसाइटीको, केही सिसिएमसी मार्फत एउटै व्यवस्थापनबाट सञ्चालन हुने गरी एक ठाउँ जम्मा गरेर राखिएको अवस्था छ। त्यस्तै काठमाडौँ उपत्यकाभन्दा बाहेकमा सबै प्रदेशहरूमा रहेका एम्बुलेन्सहरूमा सबै खालका एम्बुलेन्समा कोभिडका केसहरू सङ्क्रमितहरू ओसार पसार गर्न मिल्ने खालको हुँदैन। चालक र सङ्क्रमित व्यक्तिहरू छुट्टै छुट्टै हुन सक्ने गरी बिचमा फरक छुटिने खालको संरचना भएको एम्बुलेन्सहरूबाट बढी ओसार पसार गर्नुपर्ने हुन्छ। त्यसरी सम्बन्धित प्रदेशहरूमा केही एम्बुलेन्सहरू डेडिकेट गरेर लक्षण भएका र अस्पताल लगेर व्यवस्थापन गर्नुपर्ने खालका केसहरूलाई ओसार पसार त्यसरी गर्नलाई प्रबन्ध मिलाइएको छ। अर्को कुरा चाहिँ यसरी हामीले जुन कोभिडका बिरामीहरूलाई ओसार्ने कुरामा होस् अन्य कुरामा अहिले पिसिआरको कुरा छ र त्यहाँ एम्बुलेन्स चालकदेखि अन्य व्यक्तिको पनि पिसिआरका कुराहरू उठिरहेका छन्। हामीले एम्बुलेन्स चालकहरूलाई पनि सुरक्षित राख्न र उनीहरूबाट पनि सङ्क्रमण नफैलियोस् भनेर उनीहरूको पिसिआर परीक्षणमा चाहिँ यहाँहरूले कतिको ध्यान दिनुभएको छ नि? निश्चय पनि त्यो हामीले सबैले बुझ्नुपर्ने कुरा हो। कोभिडसँग यसरी हाम्रो समाज डराएको छ, त्यही समाजको एउटा पात्रले सधैँ कोभिडको केस बोकेर एउटा अस्पताल अर्को अस्पताल लगिरहनुपर्ने अवस्था छ। त्यस्तो अवस्थामा फ्रन्ट लाइनमा काम गर्ने त्यस्ता सवारी चालकहरू एम्बुलेन्स चालकहरूलाई हामीले हर तरहले प्रोत्साहित गर्नुपर्छ। उहाँहरूलाई चाहिने व्यक्तिगत सुरक्षाका सामग्रीहरूको व्यवस्थापन गर्नुपर्छ। उहाँहरूको बेला बेलामा परीक्षण गरेर उहाँको परिवारहरूलाई पनि सुरक्षित राख्ने खालको उहाँलाई छुट्टै बस्ने व्यवस्थापन गर्नुपर्ने, उहाँको स्वास्थ्यको पनि ख्याल गर्नुपर्ने पक्कै पनि छ। हामीले त्यसअनुसार संयोजन गरेका छौँ, त्यसअनुसारको प्रबन्ध गर्न हामीले भनेर व्यवस्थापन गरिएको अवस्था छ। अर्को विषय चाहिँ यति बेला जुन हामीले उठाइरहेको विषय अर्को के पनि हो भन्दा कोभिडको बहानामा एकातिर कोभिडको त्रास छ, अर्कोतर्फ कोभिडको बहाना बनाएर सामान्य बिरामीहरूले एम्बुलेन्स सेवा नपाउने अवस्था छ। एम्बुलेन्सलाई सहजै फोन गर्दा फोन उठ्दैन, लागे पनि व्यस्त छ अथवा ज्वरो आएको छ कि छैन सबै कुरा बुझेर मात्रै सेवा दिने, अथवा यो एम्बुलेन्स चाहिँ नपाउने समस्या देखियो देशभरि, यसलाई कसरी हल गर्ने? त्यसरी एम्बुलेन्स पाउने अवस्थाहरू कुनै पनि स्वास्थ्य सेवा क्रममा एम्बुलेन्सको सेवा अथवा त्यस्तो कठिनहरू हुने अवस्था भयो भने सम्बन्धित स्थानीय प्रशासनसँग स्थानीय प्रशासनलाई जानकारी गराइदिनु हुन हामी गर्छौँ। स्थानीय जिल्ला स्वास्थ्य कार्यालयहरूसँग समन्वय गरिदिनु हुन उहाँहरूले आवश्यक प्रक्रियाहरू अगाडि बढाउनुहुन्छ। त्यसरी नै पनि बानामा सेवाग्राहीलाई एउटा अप्ठ्यारोमा परेको आकस्मिक सेवा लिनका लागि नै हामी एम्बुलेन्सहरू प्रयोग गर्ने अवस्था, त्यसरी नपाउने अवस्था अथवा एम्बुलेन्स लग्दिन अथवा सवारी चालकले हामी त्यसरी जान सक्दैनौँ भन्ने खालको अवस्थाहरू आयो भने चाहिँ सम्बन्धित जिल्ला प्रशासनलाई त्यसको गुनासोहरू टिपाइदिनु हुन अनुरोध गर्छौँ र त्यसअनुसार हामीले कारवाहीको प्रक्रियाहरू सरकारी संहिताबाट अगाडि बढ्छ नै। डाक्टर साहब, अर्को समस्या चाहिँ के पनि देखियो भने यो बेलामा
बिरामीहरुको बाहनामा बिरामी ओसार्नु पर्ने एम्बुलेन्सले यात्रु ओसार्ने डबल तेबर चाहिँ भाडाहरु चाहिँ लिने मौका हो कमाउनु पर्छ भन्ने यस्तो प्रवृत्ति देखियो। यात्रुहरु धमाधम ओसार्ने खचाखच हुने बिरामीले नपाउने अवस्था सँगसँगै एम्बुलेन्सहरुको दुरुपयोग गरे यति बेला विभिन्न खालको अवैध चाहिँ माल सामान ओसारेको पनि पाइयो। यसलाई चाहिँ कसरी लिएको स्वास्थ्य मन्त्रालयले कसरी नियन्त्रण गर्ने यी विषयमा किन चेक जाँचमा कडाइ छैन एम्बुलेन्समा यतिखेर? एम्बुलेन्सको दुरुपयोग भएका घटनाहरूप्रति हाम्रो स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको गम्भीर ध्यान आकर्षण भएको छ। त्यस्ता घटनाहरूलाई हामीले छानबिनको दायरामा ल्याएका पनि छौँ र कारवाहीको प्रक्रियामा अगाडि पनि बढाउँछौँ। हामीले एम्बुलेन्स सञ्चालन गर्ने विद्यमान जुन निर्देशिकाहरू छ त्यो निर्देशिकाहरूमा गरेका सुधार्नुपर्ने पक्षहरूलाई अहिले कोभिडको यो जुन समस्या छ सर्वत्र समस्या आएको कुराहरूमा हामीले महसुस गरे सञ्चालन निर्देशिका नै परिमार्जनको क्रममा हामीले अगाडि प्रक्रिया बढाइसकेका छौँ। त्यसै अनुसार हामीले एम्बुलेन्स सेवालाई अझ व्यवस्थित अझ राम्रोसँग सेवा दिन सक्ने गरी र कुनै पनि एम्बुलेन्सको जे प्रयोजनलाई भनिएको हो त्यही प्रयोजनभन्दा बाहेक अरू तरिकाले दुरुपयोग भयो भने जुनसुकै वर्ग जुनसुकै व्यक्तिहरूलाई पनि कानुनी दायरामा ल्याउने प्रबन्धसहित कडाइका साथ काम गर्ने गरी हामीले प्रबन्ध गरेका थियौँ। अझ अहिले सुधार हुँदै गरेको नियममा पनि हामीले त्यसलाई अझ कडाइ गर्ने गरी र कारवाही नै गर्ने गरी अगाडि बढाइरहेको अवस्था छ। हस, यो जुन समस्या देखिएको छ यति बेला देशभर एम्बुलेन्स अभावको समस्या अथवा एम्बुलेन्सले विभिन्न बाहना बनाएर सेवा नदिने अवस्था छ यसमा तपाईँहरूको ध्यान जाओस् र कोभिडका बिरामीहरूलाई अस्पतालसम्म पुर्याउन र अन्य प्रकृतिका सामान्य बिरामीहरूलाई पनि अस्पताल पुर्याउनको लागि एम्बुलेन्स अभावको समस्यालाई निराकरण गर्ने विषयमा र एम्बुलेन्सको दुरुपयोगलाई नियन्त्रण गर्ने विषयमा यहाँहरूको थप ध्यान आकृष्ट होस्। यहाँलाई यो जानकारीको लागि हामीसँग आइदिनु भयो, प्रत्यक्ष संवादमा जोडिनु भयो, धेरै धेरै धन्यवाद। हजुर हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो डाक्टर समीर कुमार अधिकारी, स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता हुनुहुन्थ्यो र विशेष गरी आज हामीले एम्बुलेन्सको अभाव अर्थात् एम्बुलेन्सको किन समस्या भइरहेको छ, के कारणले गर्दा एम्बुलेन्स नपाउने यो समस्या देखिएको छ र साधारण बिरामीहरूले अहिले एम्बुलेन्स सेवा नपाएर अस्पतालसम्म जान नसकेर थप समस्या भोग्नुपर्ने अवस्था सृजना भएको छ र यसको कसरी निराकरण गर्न सकिन्छ भनेर यो विषयमा हाम्रा देशभरका टिभी जर्नलिस्टहरूले तयार पार्नुभएको स्थलगत रिपोर्ट राख्यौँ। त्यसै गरी हामीले हाम्रा टिभी जर्नलिस्टहरूलाई प्रत्यक्ष रूपमा जोड्यौँ र एम्बुलेन्स सेवा प्रदायकहरूसँग पनि खास गरी के समस्या छ जसको कारणले गर्दा एम्बुलेन्स सेवा प्रदायकहरूलाई सेवा प्रवाह गर्न समस्या भइरहेको छ यो विषयमा पनि कुराकानी गऱ्यौँ र स्वास्थ्य मन्त्रालयका सहप्रवक्तासँग पनि एम्बुलेन्स अभावको समस्या कसरी सुल्टाउने र कसरी सहजीकरण गर्ने भनेर जवाफ माग्यौँ। कार्यक्रम इस्यु अफ द डे आजलाई यति नै, हामी पुनः अर्को विषयले लिएर आगामी दिन अथवा अर्को अङ्कमा भेट्नेछौँ। कार्यक्रमबाट म उद्धव कुमार कार्की लगायत सम्पूर्ण युनिट बिदा हुन्छु। नमस्कार। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।